ओके, मेरो स्क्रिन आयो त अहिले हजुरहरुकोमा? आएको छ सर, आएको छ। मेरो स्क्रिन आएको छ नि। मैले यो बीच-बीचमा अलिकति साथीहरुलाई जोइन गराउनका लागि यो साइडमा अलिकति कर्सर सार्छु। त्यो बाहेक मैले प्रेजेन्टेसन गर्छु। 3:40 नै भइसकेछ करिब करिब। यत्न भयो। ओके, साउन्ड आउँछ? सबैलाई नमस्कार। हामी यो छलफल सुरु गर्दैछौँ गुणस्तरीय शिक्षाको नेपाली मानक भनेर राखेका छौँ। यो शीर्षकलाई पनि परिवर्तन गराउँला। हामी यो छलफल गरेपछि मैले यसरी सिर्जना गरेँ। साथीहरू यसमा हामीले खासमा यसमा छलफल गर्न खोजेको कुरा नेपालमा हामीले गुणस्तरलाई कसरी बुझ्छौँ भन्ने केही अनुभव यो यसमा जान्ने भएर भन्दा पनि चासो भएर चाहिँ सेयर गर्दैछु भन्न चाहे मैले यहाँनिर हजुरहरूलाई। मेरो अलि यो प्रति चासो अलि बढी लागिरहन्छ, त्यो हिसाबले सेयर गरेँ। र यो मैले अलिकति शेड्युलको पनि सेयर गरेँ। 5 बजेसम्म भनेको छौँ, 2-4 मिनेट अगाडि पछाडि होला। मैले यो 40 वटा स्लाइड 45 मिनेटमा सक्ने लक्ष्य राखेको छु। सबै साथीहरूले आफूलाई म्युट गर्नु होला प्लिज। र अझ सम्भव हुन्छ भने अहिले प्रेजेन्टेसन हेर्दा भिडियो पनि अफ गरिदिनु भयो भने सजिलो। यो गुणस्तर भन्ने ज्यादै हाम्रो एकदमै चर्चित यो निकै यो एकदमै भेग र निकै यो फेमस वर्ड भयो। र यो गुणस्तरीय भएन भन्ने प्रश्न कसले गर्छ भन्ने मैले एउटा यो प्रश्नहरू राखिरहेको छु यहाँ। यो गुणस्तरीय भएन भन्ने को अथवा देख्ने को जान्ने को भन्ने पनि हामीसँग अहिले क्लियर छैन। कसले मैले भनेर गुणस्तरीय नहुने, युनिभर्सिटीको कसैले भनेर नहुने अथवा सरकारको मान्छेले भनेर नहुने, कसले नभन्ने, कसले भनेपछि त्यो गुणस्तरीय हुन्छ अथवा कसले भन्दा हुँदैन भन्ने एउटा हामीसँग कुनै फ्रेमवर्क इभिडेन्स केही पनि रहन्छ अहिलेसम्म आजसम्म खोज्दा भेटिन्न। कसले भन्यो भने हुने हो हैन? शिक्षाविदले भन्ने हो कि एकाडेमियाले भन्ने हो कि प्रशासकहरू कि कसले भन्ने होला भन्ने चाहिँ हामीसँग पटक्कै यो विषयको जानकारी हामीसँग छैन। कसले भन्छ, कति भयो हुन्छ भन्ने पनि थाहा छैन। भएन त हामी भनिरहन्छौँ, किन भन्ने पनि हामीलाई अलमलै छ। अनि के चाहिन्छ भन्ने पनि हाम्रा आफ्ना आफ्ना बुझाइहरू रहेछन्। यो सवालबाट मैले अलिकति कुराहरू गर्छु। यो छलफलमा अलिकति एउटा वे चाहिँ के पनि हो भने हामी अलिकति यो गुणस्तर भनेर यसका एब्स्ट्र्याक्ट कुरा भन्दा पनि कङ्क्रिट कुरामा छलफल गरौँ भन्ने लाग्छ मलाई। त्यसैले यहाँ मैले यो एनिमेसन गरिन, यो एडमिट गर्नुपर्ने हुनाले पहिला म यो पिक्चरमा यहाँहरूलाई लैजान्छु। गुणस्तरीय शिक्षालाई बुझ्नु पहिला हामीले शिक्षा के हो, शिक्षा किन, शिक्षा कसरी र शिक्षा कसका लागि भन्ने प्रश्नहरूको उत्तर खोज्यौँ भने ओभरअलमा ज्ञान सिप र व्यवहार सिक्ने, प्रतिभा प्रस्फुटन गराउने, सामाजिक समायोजन गराउने, रोजगारी आय आर्जन गराउने, असल नागरिक बनाउने, यस्तै यस्तै कुराहरूलाई हामीले शिक्षा भनेर परिभाषित गर्दा रहेछौँ। व्यवहार हो, ज्ञान हो, सिप हो, अभिवृत्ति हो, यस्तै कुराहरू रहेछन्। तर त्यो सबै चिजका लागि हामीले कहाँ भर परिरहेछौँ, कहाँ र कसरी भन्यो भने यही ढाँचाहरूमा हामीले स्कुलमा, यही करिकुलममा, यिनै बिल्डिङहरूमा, यही फ्रेमवर्कहरूमा यस्तै तरिकाले हामी यसमा डिपेन्ड छौँ। यो कामका लागि यदि हामीले शिक्षालाई यसरी डिफाइन गर्यौँ भने यसका लागि हामी यहाँ डिपेन्ड गरेका छौँ। त्यसो भए औपचारिक विद्यालय अथवा औपचारिक कलेज र पाठ्यक्रम किन चाहियो त शिक्षाका लागि भन्ने पनि एउटा सँगै सवाल आउँदो रहेछ यहाँनिर। त्यो भनेको सिक्ने थलो, सिक्ने विषय, सिकाउने व्यक्ति र सिकाइ। यी चारवटा कुराहरू एउटै हुन्छन् कि फरक हुन्छन् भन्ने बहस रहेछ दुनियाँभरि संसारभरि। यो यतापट्टिको पिक्चर हजुरहरूले हेर्नु भने यसले एउटै सिकाउने भन्दो रहेछ। 5 जना बच्चालाई एउटै किताबमा एउटै चिज सिकाउँछु है मैले, तिमीले अर्को फरक चिज सिक्न पाउँदैनौ, यता आऊ, ध्यान देऊ, उता नहेर भनेर हामीले गरिरहेकै छौँ। अब केही मोडेलहरूमा यसरी आफ्नो आफ्नो गर नि त, आफ्नो आफ्नो तरिकाले सिक, बेसी कुरा सिक्दै गरौँला, तिमीलाई जे मन लाग्छ, जे रुचि लाग्छ त्यतै गर भन्ने हो नि। यहाँ यो पिक्चरमा देखिएका बच्चाहरूले लगभग हरेकले यहाँनिर 2टा बच्चा सेम काम गर्दैछन् कि नत्र यो 2, 4, 6 जना बच्चा मध्ये यो 4 जना 5 थरी काम गरिरहेका छन्, यतापट्टि अर्कै काम गरिरहेछन्। भनेपछि एउटै भयो भने के र कति एउटै दिने भन्ने सवाल हुँदो रहेछ। र एउटै पढाउने, एउटै सिकाउने हो भने त्यो किन, र फरक गर्ने हो भने पनि कति फरक गर्ने हो, सबै फरक गरेर त हुन्न होला यसरी नै हैन। अब एउटै पनि यसरी एउटै हुन्छ कि हुँदैन। अब फरक गर्ने हो भने किन फरक गर्ने, एउटै गर्ने हो भने किन एउटै गर्ने, कहिले फरक गर्ने र कसरी फरक गर्ने भनेर खोज्यौँ भने यो फाउन्डेसनल नलेज हैन। अब भाषाको, गणितको, विज्ञानको साना कक्षाहरूको फाउन्डेसनल नलेज चाहिँ एउटै हुनुपर्छ। जति माथि जान्छ त्यसपछि त्यसले स्ट्रिम लिँदै जान्छ र आफ्नो स्पेसिफिक आफ्नो रुचिमा जान्छ भन्ने कुरा आउँदो रहेछ।
तर हाम्रो नेपालको परिवेशमा सधैँ त्यस्तै छ त, त्यही लेभलमा छ त, के तल फाउन्डेसन स्किल हामीले पर्याप्त सिकाउन सकेका छौँ त, अथवा माथि गएपछि सबैले यसरी आफ्नो रुचि अनुसार जान पाइरहेका छन् त भन्ने पनि हाम्रो यो एकदमै प्रश्न रहेछ। कतिपय सवालमा छ नि भनेर खोज्यौँ भने भएका कुरा पनि भेटिँदा रहेछन्, छैन भनेर हेऱ्यौँ भने छैन पनि भेटिँदा रहेछन्, तर अनुभवले अलि धेरै नभएको हो कि भन्ने चाहिँ लैजानु पर्छ। त्यसपछि यो सन्दर्भबाट आइसकेपछि औपचारिक विद्यालय कलेज पाठ्यक्रम सिकाइका कुरा गर्ने हो भने गुणस्तर भन्न बित्तिकै ज्ञान सिप भर्सेस व्यवहार भन्ने आउँदो रहेछ। यो ज्ञान सिप भर्सेस व्यवहार भन्ने जब जोडिन्छ, यो ज्ञान सिप र व्यवहारको कुरा जोडिने बित्तिकै धेरै जसोले हामी के भन्दा रहेछौँ भने व्यवहार हो नि, व्यवहारमा राम्रो हुनुपर्छ, व्यवहार कुशल हुनुपर्छ, सोसल हुनुपर्छ, के हुनुपर्छ भन्ने एक्स्ट्रा कुरा धेरैले गर्दा रहेछौँ। अल्टिमेटली फेरि ज्ञान सिपका कुरा पनि जोडिँदा रहेछौँ। बिहेभियर मोस्ट इम्पोर्टेन्ट त हो नै, त्यसमा फेरि डिबेट गरिरहनु पर्ने छैन है। अब यहाँनिर हामीले व्यवहार महत्त्वपूर्ण होइन त भनेर डिबेट गर्नुपर्ने जरुरी होइन, तर फर्मल एजुकेसन, फर्मल स्कुल, फर्मल एजुकेसन अथवा यो स्ट्रक्चर करिकुलमले चाहिँ के भन्दो रहेछ भने त्यसको काम चाहिँ बढी चाहिँ डेलिभर नलेज चाहिँ डेलिभर गर्ने, त्यसले गर्ने। त्यो व्यवहार त हो, तर स्कुल कलेज करिकुलमको फर्मल स्ट्रक्चरभित्र त्यसले धेरै कुरा चाहिँ डेलिभर चाहिँ नलेजै गर्छ है, व्यवहार डेलिभर धेरै गर्दैन भन्ने चाहिँ सन्दर्भहरू भेटिन्छ र हाम्रो अभ्यासमा पनि त्यस्तो पाइन्छ। त्यसमा अलिकति छलफल गर्दा मलाई यो जहिले पनि भन्ने कुरा मैले लिङ्क पठाएको थिएँ अस्ति, हाम्रो उत्तर प्रसङ्ग पनि धेरै साथीहरूले चिन्नुहुन्छ कतिपय। वास्तवमा दुनियाँमा टेक्नोलोजीमा यत्रो इनोभेसन भयो होइन, हामीले कल्पना गर्न सक्दैनौँ। हामीले अरूले इनोभेसन गरेका चिजहरू हामीले अपरेट गर्न पनि नजानेर बसिरहेका छौँ। मेडिकल साइन्सले त्यति ठुलो इनोभेसन गरिसक्यो, मुटुका भल फेर्नेदेखि लिएर अब त्यो भनौँ न मेडिकल साइन्सको अभूतपूर्व त्यो एउटा इनोभेसन छ। कम्युनिकेसन इनोभेसन त हामी दिनदिनै छौँ। अहिले यो हामी यो यसरी कहाँ भनौँ न, अहिले मैले भर्खरै जोडेँ, जापानदेखि इलाम दार्चुला बैतडीसम्म हामी गफ गरिरहेछौँ कम्युनिकेसनको इनोभेसन। यो सबै चिज सम्भव भएको यही अहिले मैले माथि लगेको यो फर्मल एजुकेसनको ज्ञान सिपले होला कि व्यवहारले होला भनेर एउटा ज्यादै मलाई म आफैलाई जिस्काइरहने प्रश्न र मैले आफूले ठाउँ डिबेट गर्ने प्रश्न चाहिँ एउटा मैले एउटा चाहिँ पटक पटक गर्ने प्रश्न चाहिँ त्यो रहेछ। त्यो इनोभेसन यो सबै चिज केले ल्यायो त भन्ने हो भने व्यवहार त सर्टेनली कहीँ न कहीँ आउला, तर त्यो चाहिँ कग्निटिभ साइन्स कग्निटिभ नलेजले नै ल्याएको व्यवहार हो है भनेर हामीले मान्न त्यसलाई चाहिँ हामी नै हुँदा रहेछौँ। त्यो सबैका लागि कन्ट्रिब्युसन चाहिँ यो फर्मल स्कुलिङ, फर्मल एजुकेसन, फर्मल करिकुलम, स्ट्रक्चर करिकुलमले नै त्यसले इनोभेसन हो भनेर त्यसमा हामी बहस गऱ्यौँ भने सायद त्यो पक्षबाट हामी बहस गर्नु पर्दैन होला मेरो विचारमा। औपचारिक शिक्षाप्रति यदि त्यति हुँदाहुँदै पनि आलोचनै नभएको चाहिँ होइन है। फेरि मैले यहाँनिर यति गफ गरेर औपचारिक शिक्षा एकदम राम्रो त भन्ने मात्रै चाहिँ होइन होइन। अब केन रबिन्सन भन्नेले औपचारिक शिक्षाले स्कुल किल्स क्रिएटिभिटी भन्छन्, एकदमै व्यापक रूपमा यो प्रचलन छ, स्कुलले क्रिएटिभिटी किल गर्यो भनेर भन्छौँ। ब्याङ्किङ अप्रोचको कुरा पाउलो फेरोले उहिलेदेखि भनिरहेछन् त, सधैँ ब्याङ्किङ एप्रोचमा चल्यो एजुकेसन, यो फर्मल एजुकेसनको काम छैन, यसले चाहिँ सबै ब्याङ्किङ एप्रोचमा गर्छ, यस्तो एजुकेसनले पनि कहीँ संसारलाई टिक्ने बनाउँछ र भन्छौँ। तर अब त्यही मैले माथि भनेको केले टिकाइरहेछ भन्ने प्रश्न गऱ्यो भने फेरि खोज्न गाह्रो रहेछ। इम्फासिस एन्ड टेस्टिङ एन्ड ग्रेडिङ गर्दो रहेछ औपचारिक शिक्षाले। अब त्यसो इम्फासिस नदिने एजुकेसन सिस्टममा पनि फेरि अल्टिमेटली ब्याङ्किङ एप्रोच अथवा एउटा केही न केही फर्मल, जस्तै टेस्टिङलाई कति पनि महत्त्व नदिने हिसाबले हेर्ने हो भने केही फिनल्यान्डको एजुकेसनमा पनि केही फेरि फर्मल एजुकेसन नै छ। अब इन्डक्ट्रिनेसन पनि रहेछ होइन, मैले भनेकै तैँले सिक्नुपर्छ, मैले पढाउने कुरा नै तैँले पढ्नुपर्छ भन्ने। अर्को चाहिँ नो सोसल जस्टिस राइट क्याप्चर छ भन्ने पनि फर्मल एजुकेसनका आलोचना हुन्। त्यसो भए के फर्मल एजुकेसनको विकल्प छ त भनेर प्रश्न गर्ने हो भने अब यस र नो दुइटै हुन सक्छन्। केही शिक्षाविदहरूले पाउलो फेरो जस्ताहरूले पेडागोजी अफ द अप्रेसमा कुरा गर्दा, अरू सन्दर्भमा कुरा गर्दा, डी स्कुलिङ सोसाइटीका कुरा गर्दा इभान्जेलिस्टहरूले औपचारिक शिक्षाले हुँदैन भन्दा रहेछन्। तर औपचारिक शिक्षालाई सुधार्ने मात्रै हो, औपचारिक शिक्षाको विकल्प त छैन कि भन्ने चाहिँ देखिँदो रहेछ। त्यो बहसका लागि एउटा सन्दर्भमा बहस गर्न सकियो, तर संसारमा औपचारिक शिक्षाले गरेको इनोभेसनमा त्यसको कन्ट्रिब्युसनलाई हामीले नजरअन्दाज गर्न सकाउँदा रहन्छौँ। औपचारिक शिक्षा त्यो हिसाबले चाहिँ औपचारिक शिक्षाको उद्देश्य चाहिँ ज्ञान सिकाउने रहेछ, व्यवहार चाहिँ त्यसको साइड पार्ट रहेछ।
चाहिने त व्यवहार महत्त्वपूर्ण, तर औपचारिक शिक्षाले व्यवहारलाई सेकेन्डरी पार्टमा राखेर ज्ञान सिकाउने कुरालाई महत्त्व दिएको रहेछ। र त्यो ज्ञान सिकाउन सफल नभए विद्यालय कलेज र शिक्षा प्रणाली सफल छैन भन्ने रहेछ। यसका लागि हामीले अमेरिकन एजुकेसन सिस्टममा स्कुलको बच्चाहरूको पर्फर्मेन्सलाई उनीहरूले एकाउन्टेबिलिटी सिस्टमसँग हेर्छन्। एकदमै सबभन्दा बढी स्कुलको टेस्टिङसँग हेर्दा अब चाइनाको एजुकेसन सिस्टममा पनि टेस्टिङलाई ज्यादै महत्त्वपूर्ण दिने र स्कुल आवर सबभन्दा बढी भएको भनेर पनि भन्छौँ हामी। शिक्षाको आधारभूत ज्ञान सिकाउन बाहेक अन्यका लागि औपचारिक नभए पनि हुन्छ भन्ने तर्कहरू पनि छन्। तर आधारभूत ज्ञान फाउन्डेसनल नलेज त चाहियो। भाषाका स्ट्रक्चर, विज्ञानका केही सर्टेन चिजहरू, म्याथमेटिक्सका केही सर्टेन चिजहरू, भाषाका केही सर्टेन चिजहरू कसले सिकाउने? औपचारिक स्कुल नभए त्यो सिकाइँदो रहेछ भनेपछि स्कुलको मेजर भूमिका त्यो कन्टेन्ट करिकुलम डेलिभरी हो भनेर यहाँसम्म हामीले अघि गर्न सकेका छौँ। मैले त्यसरी हेरेँ यसलाई। र अब यस पछाडि चाहिँ हाम्रा अभिभावकका लागि गुणस्तर के रहेछ भनेर अलिकति केही कलेक्सन गरेको। यो 79.79 अङ्क ल्याएर सेकेन्ड हुँदा रहेछ, एउटा सेकेन्ड भएको सन्दर्भ एउटा गुणस्तर रहेछ। अर्को चाहिँ यो 100% क्लास एलकेजीको चाहिँ एउटा गुणस्तर देखिँदो रहेछ अभिभावकका लागि। अर्को चाहिँ यो 4 जिपिए र कक्षा 5 उत्तीर्ण भएको पनि गुणस्तरै भन्दा रहेछौँ हामीले। यो 3वटा स्लाइड चाहिँ यहाँहरूले क्याप्चर नगरिदिनु होला, सेयर नगरिदिनु होला। मैले यो हाम्रा अभिभावकलाई गुणस्तर 1, 2, 3 भनेर देखाउने स्लाइडलाई यसमा केही इथिकल कुरा पनि आउला। हाम्रा अभिभावकलाई गुणस्तर 2 मा पनि अब यो हाम्रा दुवै बाबुहरूले जिपिए 4 र 97.5%। अब यो हाम्रा व्याख्याका बुझाइका अवस्थाहरू पनि त्यस्तै छन्। 99% अबोभ ल्याएर यो रहेछ हाम्रो अभिभावकको जिपिए। यहाँ पनि त्यस्तै देखिन्छ हैन। 900 विद्यार्थीलाई पछाडि पार्दै 75 को वार्षिक परीक्षामा 99 धन्यवाद प्रिन्सिपल सम्पूर्ण गुरुवर्गलाई हैन। 100 मा 100% ल्याएर पास गराएकोमा भनेर भन्यो हामीले यहाँ। अब अर्को चाहिँ आधारभूत कक्षा 8 मा 17 जनामा 6 जना फियर पास र अरु सम्पूर्ण सफललाई शुभकामना। यो स्कुलको र अभिभावकको मिक्सअपमा राखेको छु मैले यसलाई। यहाँ दुईटा उत्तराधिकारीले 4 को वार्षिक परीक्षामा पनि निकै कडा प्रतिस्पर्धामा प्रथम स्थान लिएको भनेपछि हाम्रा अभिभावकले गुणस्तरलाई बुझ्ने, हाम्रो मैले नेपाली बुझाइ भनिरहेको सन्दर्भमा हाम्रा अभिभावकले गुणस्तरलाई यसरी बुझ्नु रहेछ। मैले केही भिडियोस पेश गरेँ। त्यसपछि स्कुलले कसरी बुझ्दो रहेछ त भन्यो भने यो मार्केट बेस्ड एसेसमेन्ट सिस्टम भनेर पनि अहिले के छन् केही डकुमेन्टहरू पढ्दाखेरि। अब यो परीक्षाको रिजल्टलाई बजारमा ब्यानरमा होर्डिङ बोर्डमा फ्लेक्स बोर्डमा लगाएर बजारमा टाँस्ने गरेपछि त्यो चाहिँ मार्केट बेस्ड बिजनेस एप्रोच भएका छौँ। यो र्याङ्किङ गरिदिने सेकेन्ड र्याङ्क +2 लेभल स्कुल इन प्रोभिन्स नम्बर 1 हैन। पहिला विकास क्षेत्रको हुन्थ्यो। 15th र्याङ्क +2 लेभल स्कुल इन नेपाल हैन। अब यहाँ चाहिँ स्टार्ट योर सक्सेस विथ अस हैन। चोइस अफ एसएलसी बोर्ड टपर प्रुभन सक्सेस। अब यो खालको स्कुलले चाहिँ यसलाई गुणस्तर भन्ने रहेछ हैन। स्कुलको गुणस्तर चाहिँ यहाँ रहेछ। त्यसपछि यो एकदम उसमा हेर्दाखेरि सरकारी कुरालाई पनि अलिकति जोडाउन त भनेर हेर्ने हो भने पनि त्यहाँ पनि उस्तै रहेछ। यो शिक्षा दिवसमा पुरस्कार दिने यो पुरस्कृत भएका विद्यालयहरू केका आधारमा भयो भन्दा त्यो कति वर्षदेखिको रिजल्टको आधारमा हेरिने रहेछ। आधार के त भन्दा उत्कृष्ट नतिजा ल्याउन सफल विद्यालय र क्याम्पसहरूलाई पुरस्कारको कुरा रहेछ। उत्कृष्ट विद्यालयलाई पुरस्कार घोषणा गरिदिँदो रहेछ। एसीमा उत्कृष्ट हुने विद्यालय पुरस्कृत भनेपछि सरकारी कुरा पनि तिनै त रहेछन्। एउटा चाहिँ यो पिक्चरले भन्यो र सरकारी कुरा तिनी मात्र होइन, विद्वानका कुरा सरकारी र विद्वानका दुईटा मिक्स गरेका कुराहरूलाई जोड्दै जान्छु। किनभने यो मैले अब प्रस्तुत गर्ने कुरा चाहिँ सरकारी मात्र नभएर विद्वानका कुरा पनि हुन्। जस्तै 49 को आयोगको प्रतिवेदनले लागि पनि सबैले गरेका टेस्ट यो आफूले केही निष्कर्षहरू निकालेको छु। राम्रो पठन पाठन गुणस्तर रहेछ भन्छ। यो गुणस्तरको हिसाबले सन्तोषजनक छैन सिकेका कुरा भनेपछि त्यो चाहिँ पठन पाठन गुणस्तर रहेछ भन्यो यसले। 55 को आयोगलाई हेर्ने हो भने यहाँ चाहिँ सिकाइ विद्यार्थीहरूले हासिल गरेको सिकाइ उपलब्धिलाई तालिकामा प्रस्तुत गरेर रिजल्टलाई 50 भन्दा कम रहेको कुरा गर्दा खस्कदो गुणस्तरको कुरा गर्दा चाहिँ सिकाइलाई गुणस्तर भनेर 55 को आयोगले भन्दो रहेछ। त्यस्तै गरिकन 55 ले अर्को ठाउँमा जाँदा गुणस्तरमा रास भनेर मजाले हेर्दाखेरि यसको निष्कर्ष चाहिँ
गुणस्तर कमजोर छ पनि भन्दो रहेछ 55 सालतिर 20 वर्ष अगाडिको कुरा गरौँ 22 वर्ष खस्कँदै गएको छ पनि भन्छ अभिभावकको विश्वास गुम्दैछ र गुणस्तर कायम गर्न कठिन छ र सिकाइका आधारमा मूल्याङ्कन भन्ने कुरा पनि हामीले 55 को आयोगमा भेट्न सक्छौँ यो विद्वान र सरकारका दुईटाका कुरा भन्दा मैले मिक्सअप गरेँ यो पनि 55 कै अर्को कुनै ठाउँको प्याराग्राफ हो यो माथिल्लो टेक्स्टले चाहिँ पठन पाठन र त्यसका लागि शिक्षक भने चाहिँ अलिकति अब आउँदाखेरि शिक्षकको गुणस्तर पनि गुणस्तरसँग जोडिन्छ है भनेर यहाँनिर आएर अलिकति जोडिएको छ त्यसपछि पठन पाठनका लागि सुविधा चाहिन्छ भौतिक सुविधा वातावरण अथवा अन्य चिजहरू हैन खेल मैदानका लगायतका कुराहरू आउलान् अतिरिक्त क्रियाकलापका कुराहरू त्यसले अलिकति कुरा गर्दो रहेछ यहाँ यसले फेरि यहाँ तलपट्टि आउँदा पनि फेरि शिक्षकको गुणस्तरको कुरा गर्दो रहेछ भनेपछि अहिलेसम्म हामीले हेर्दाखेरि पठन पाठन सिकाइ र शिक्षक र वातावरण भनेर यो चारवटा फ्याक्टरहरूलाई हामीले हेर्न सक्दछौँ हैन अब त्यो फेरि ओभरअलमा यो सबै चिज गरेर सिकाइमा जोडिँदा रहेछन् पठन पाठन सिकाइ वातावरण र शिक्षक भनेर चारवटा चिजलाई हामीले यहाँसम्म निष्कर्षमा गुणस्तरका लागि लिन सक्दा रहेछौँ त्यसपछि यो 58 सालको आयोगले चाहिँ अलिकति अझ कम्प्रिहेन्सिभ विश्लेषण गरेको छ यो सरकार र विद्वान भनेको मैले दुईटा भाषा प्रयोग गरिरहेको छु यहाँनिर गुणस्तर बढेन कमजोर छ भनेर एउटा चाहिँ शिक्षा सम्बन्धी समस्या विश्लेषण गर्दा तीनटा मुख्य समस्या भनेर लेख्छ रिपोर्टले र गुणस्तर बढेन भन्ने यहाँ छ भने र यहाँ चाहिँ तीनवटा अवधारणा छन् भनेर गुणस्तरमा वृद्धि हुन नसक्नाले निजी प्रोत्साहित भए भनेर स्पष्टसँग 58 सालको आयोगको प्रतिवेदनले लेखेको छ अब त्यो हिसाबले सरकारका मन्त्री अध्यक्ष हुने र थुप्रै मान्छेको संलग्नता भएका हिसाबले हामीले यसलाई मैले चाहिँ सरकारी र विद्वान मिश्रित कुरा भन्न खोजेको यसलाई मात्रै खाली निजीको वृद्धिसँग सामुदायिक गुणस्तरको सम्बन्ध रहेछ यसको केही पक्षसँग जोड्न यसका निष्कर्षमा चाहिँ पुरा त्यही हामीले अहिले छलफल गरिरहेका कुराहरू शिक्षक गुणस्तर सिकाइ सुधारमा चुनौती कति हो थाहा छैन कसले व्याख्या गर्ने भन्छ यो प्रश्नले चाहिँ यो एउटा सेन्टेन्सले चाहिँ कति हो भन्ने नै डकुमेन्टलाई थाहा छैन र कसले व्याख्या गर्ने केही पनि भन्दैन र यसले चाहिँ सिकाइ उपलब्धिलाई र गुणस्तरलाई चाहिँ सम्बन्धित बनाउँछ एसएसआरपी त्यसपछि म एसएसडिपीमा गएँ एसएसडिपीका टेक्स्टहरू सबै हेर्दाखेरि त्यसको निष्कर्ष चाहिँ गुणस्तर कमजोर छ सिकाइ सुधार भएको छैन सिकाइ उपलब्धि गुणस्तरसँग सम्बन्धित छ भनेर आउँदाखेरि अहिलेसम्म पनि हामी अझै पनि त्यही चारवटा फ्याक्टरहरूसँग जोडिरहन रहेका छौँ र सिकाइ नै हाम्रो प्राथमिक तत्त्वको रूपमा हामीले यसलाई ग्रहण गर्न सक्ने अवस्थामा छ त्यसपछि यो एसएसडिपीकै अगाडि अलिकति एसएसडिपीकै अगाडिको अवस्था हो यो त्यही डकुमेन्टले के भन्छ भन्ने कुरा मैले यहाँ जोड्न खोजेको छु यो पछाडिपट्टि जाँदाखेरि फेरि निष्कर्ष सिकाइ उपलब्धि नै गुणस्तर रहेछ भन्ने एसएसडिपीमा यहाँ भेटिन्छ किन भन्दा यति % हासिल गरे पिछडिएका समय बालबालिकाको अवस्था कमजोर छ यो सिकाइ अवस्था यस्तो छ भनेर जुन साइटेसन यो प्रतिशत नै गरेको छ त्यो हिसाबले सिकाइ उपलब्धिलाई गुणस्तर भनेको छ र यहाँ पनि शिक्षण सिकाइ इजिकल टु सिकाइ उपलब्धि भनेर अलिकति जोडेको छ अब अहिलेको जोडिँदाखेरि शिक्षणको वातावरणको र पठन पाठनको कुरालाई ल्याएर फेरि सिकाइसँग जोडिएपछि यो चारवटा फ्याक्टरमै हामी बढी केन्द्रित भएका छौँ 75 को आयोगले मैले भन्दैछ भन्न खोजेको अब त्यो सार्वजनिक भएको छैन पेश भएको छ हामीले यो विभिन्न उसमा चाहिँ उपलब्ध छ हैन अब सार्वजनिक नभए पनि उपलब्ध भएको हिसाबले अब 75 को आयोगले यो पनि मिश्रित आयोग भयो विद्वान र सरकार दुईटा सम्बन्धको नाप्ने के भन्दा यहाँ परीक्षा र उपलब्धिको अलिकति प्रश्न यहाँ गर्न सकिन्छ यो प्याराग्राफमा नाप्ने के भन्ने चाहिँ क्लियर छैन परीक्षा र उपलब्धिलाई जोडिएको छ तल्लोमा जाँदा सिकाइ र उपलब्धिको कुरा गरेको छ र सिकाइ सक्षमताहरूको कुरा गरेको छ त्यसपछि माध्यमिक तहको गुणस्तर भनेर त्यो माध्यमिक तहको च्याप्टरमा गरेको कुरा चाहिँ यहाँ एसीईमा ल्याएको जीपीएलाई एनालिसिस गरेको छ त्यो आयोगको प्रतिवेदनमा त्यसका आधारमा हेर्ने हो भने त्यो एसएलसीको जीपीएलाई एउटा मुख्य रहेछ भनेर हामीले हेर्न सक्ने अब यतिसम्म चाहिँ हाम्रो नेपालको गुणस्तरप्रतिको बुझाइ गुणस्तरलाई हामीले कसरी व्याख्या गरेका छौँ गुणस्तरलाई हामीले कसरी बुझ्छौँ हाम्रा डकुमेन्टहरूले गुणस्तरलाई कसरी कुरा गर्छन् के भन्छन् भन्ने सवालमा गरिएको रिभ्यू र समीक्षा हो यो बिचमा मैले यहाँनिर अलिकति मिनिमाइज गरेर केही प्रश्नहरू यहाँसम्मको
हाम्रो सबले चाहिँ ठुलो भवन महँगो फी लिने र गुणस्तर मान्ने प्रवृत्ति भयो भन्नुभएको छ। यो प्यारेन्ट्सले सरकोमा अब के भयो भने प्यारेन्ट्स पर्सपेक्टिभबाट त्यसलाई नै हामीले हेर्नुपर्ने देखिएको छ। त्यसै प्यारेन्टल पर्सपेक्टिभबाट मात्रै कुरा गर्दाखेरि सरको कन्सर्नमा अलिकति इन्टरनेसनल पर्सपेक्टिभ अन्तर्राष्ट्रिय अभ्यासहरूतिरबाट हामीले कुरा गर्ने हो भने अन्तर्राष्ट्रिय अभ्यासमा के छ भनेर हेर्दा हजुरहरू धेरैलाई कतिलाई जानकारी पनि छ। कुनै वर्ष हामीले के भन्यो भने फिनल्यान्ड संसारको सबभन्दा राम्रो शिक्षा भएको देश भन्यौँ, कुनै बेला सिङ्गापुर भन्यौँ, अहिले चाइनाको साङ्घाईको कुराहरू जोडिएको छ, हङकङको कुराहरू जोडिएको छ। त्यो कसले भन्छ त भन्दा अन्तर्राष्ट्रिय स्तरमा 50-60 वटा देशहरूले कुनै एउटा सर्टेन परीक्षामा सहभागी हुन्छन् विद्यार्थीहरू र त्यसको सिकाइको स्कोरका आधारमा हामीले संसारको एजुकेसनलाई राम्रो र नराम्रो भन्ने गरेका छौँ। त्यही आधारमा हेर्ने हो भने यो एउटा पिसा भन्ने टेस्ट हुन्छ, यो ओइसिडी कन्ट्रीले गर्ने, ओइसिडी खण्ड गर्ने, अरू कन्ट्रीहरू पनि थुप्रै सहभागी हुन्छन्। यो के भनेको छ गत वर्षको रिजल्टमा भने यो 2018 मा एभरेज युएस स्टुडेन्ट अमेरिकन औसत विद्यार्थीहरू 4 इयर्स बिहाइन्ड एभरेज चाइनिज स्टुडेन्ट इन म्याथमेटिक्स भनेर यो एउटा तपाईँको यो अमेरिकन वेबसाइट एजुकेसनसँग सम्बन्धित वेबसाइट हो। त्यसले भन्छ 4 वर्ष म्याथमेटिक्समा चाइनाका विद्यार्थी अमेरिकाका विद्यार्थीभन्दा 4 वर्ष अगाडि छन् है भन्छ। त्यो भन्ने आधार चाहिँ त्यो म्याथमेटिक्समा चाइनिज विद्यार्थीहरूले गरेको पर्फर्मेन्सको आधारमा हो। भनेपछि म्याथमेटिक्सलाई कन्ट्रीहरूले अथवा विभिन्न विकसित मुलुकहरूले कसरी हेर्छन् अथवा स्कोरलाई, स्टुडेन्टको स्कोरलाई, कग्निटिभ स्कोरलाई कसरी हेर्छन् भन्ने कुरा चाहिँ यसले देखाउँछ र यो कन्ट्रीहरूका स्कोरहरू यहाँ देखिन्छ। त्यसपछि जब यस्तो खालको रिजल्टहरू आउँदाखेरि यो एउटा अलि अगाडिको यो एउटा अर्को टिम्स भन्ने स्टडी छ। यो पिसाको कुरा गरेँ मैले, त्यसपछि टिम्स भन्ने स्टडी छ। यसमा पनि 60-70 देशहरू सहभागी हुन्छन्। अब त्यहाँ चाहिँ तपाईँको यो फिलिपिन्समा चाहिँ यो टिम्सको रिजल्ट चाहिँ ज्यादै पुअर आयो। ज्यादै पुअर आएपछि त्यो रिजल्ट पुअर आएपछि प्रेसिडेन्टले त्यो रिजल्ट पुअर आएको रिजल्टसँग चासो राखेर यो रेस्क्यु प्याकेज बनाऊ र तुरुन्त यो इम्प्लिमेन्ट गर, इम्प्रुभ पर्फर्मेन्स इन साइन्स एन्ड म्याथमेटिक्स विच टिचर ट्रेनिङ सुड रिसिभ पार्टिकुलर एटेन्सन भनेको साइन्स र म्याथमा फिलिपिन्स यति पछि पर्यो, यसको बारेमा तत्कालै रेस्क्यु प्याकेज बनाएर अगाडि जाऊ भनेर संसारसँग साइन्स र म्याथमा कुनै कन्ट्री पछि पर्दाखेरिको त्यो कन्ट्रीको हेडले दिएको चासोको एउटा इक्जाम्पल हो यो मैले यहाँलाई सेयर गरेँ। त्यसपछि यो जर्मनीमा पिसा छ, अहिले अर्को टेस्टको कुरा गऱ्यौँ। यो जर्मनीमा चाहिँ जब यो जर्मनी ह्याड अ नेसनल कन्भो इन रेस्पोन्स टु पर्सिभ इमर्जेन्सी, त्यहाँ त रेस्क्यु प्याकेजको कुरा गरेका थियौँ हामीले फिलिपिन्समा। तर जर्मनीमा तपाईँले हेर्नुभयो भने त्यो पिसा सकको कुरा जर्मनीसँग जोडिएर युएसले होइन, जर्मनीले इम्प्रुभ गर्दा हामीले किन गरेनौँ त भनेर यो कतिपयले चाहिँ पिसालाई चाहिँ पिसाको रिजल्टलाई सकको रूपमा बुझ्छन् उनीहरूले होइन। पिसाको रिजल्ट आउँदाखेरि राम्रो नराम्रो गर्ने जसको रिजल्ट बिग्रियो, जो कन्ट्रीहरू पछि परे, उनीहरूले चाहिँ आफूलाई सकको रूपमा बुझ्ने अवस्था छ। यो युएसमा भनियो जर्मनीले सुधार गर्दा युएसले किन सुधार गरेन भनेर यो युनाइटेड स्टेट्सको कुरा चाहिँ जर्मनीसँग कम्पेयर गरेर युएसले चाहिँ त्यो पिसाको रिजल्टमा आफू कमजोर भएकोलाई चासो दिएको डकुमेन्ट यो भयो। यो एभरेज स्कोर अफ म्याथ साइन्स एन्ड रिडिङमा यसरी चाहिँ कन्ट्रीहरूको स्कोरिङ तपाईँको ऱ्याङ्किङ हुन्छ र यही ऱ्याङ्कको आधारमा कन्ट्रीहरूले आफूलाई संसारभरि, अब यो हुन त पिसा टिम्स यस्ता टेस्टहरूलाई तपाईँको मुलुकहरूले आफूलाई ठुलो बनाउने अस्त्र हुन् भनेर पनि केही आलोचना त हुन्छ। एजुकेसनको कग्निटिभ साइन्सको पर्सपेक्टिभबाट कुरा गर्ने हो भने यो हामीले हाम्रो कुरा गर्दाखेरि चाहिँ अब यो ग्लोबल सिनारियो हो, यसलाई चाहिँ स्वीकार्नु पर्ने देखिन्छ। र यो 1919 को एजुकेसन क्वालिटी गोल 6 ले के भन्थ्यो भने इम्प्रुभिङ अल एस्पेक्ट अफ द क्वालिटी अफ एजुकेसन एन्ड इन्स्योरिङ एक्सिलेन्स अफ अल सो द्याट रिकग्नाइज द मेजरेबल लर्निङ आउटकम आर एचिभ बाई अल भनेपछि क्वालिटी एजुकेसनको एउटा इन्डिकेटर चाहिँ मेजरेबल लर्निङ। सर काटी ल, तपाईँले एकचोटि फेरि गर्नु पर्यो, भानु आचार्यको प्रेजेन्ट भएर तपाईँले फेरि गर्नु पर्यो। हस्, मैले प्रेजेन्टै गर्नु पर्यो है? हो। ओके ओके सर, म त्यता आएँ फेरि। ओके
हजुर आयो है आयो देव सर आयो हजुर अब यो जुन हामीले 1990 देखि 2015 सम्म यो अभियान सञ्चालन भयो र यसमा चाहिँ मैले यो अलिकति साइज यसलाई म्यानेज गर्ने है एक सेकेन्ड यो साथीले एक मिनेट पनि गर्दै गर्नुपर्ने हजुर यो अभियान चल्यो यसमा चाहिँ डकार फ्रेमवर्कले चाहिँ के भन्यो भने मेजर लेभल लर्निङ आउटकम चाहिँ एचिभ हुनुपर्छ अब अहिले पछि चाहिँ हामीले के भनेका छौँ भने यो चाइल्ड एजुकेसनलाई राइटको रूपमा बुझ्ने हो भने स्कुल जान पाउनु मात्रै राइट होइन है लर्निङ गर्न पाउनु हुनुपर्छ स्कुल गएर त स्पेन्डिङ द टाइम अन स्कुल इज नट अ राइट टु एजुकेसन बट लर्निङ इज राइट टु एजुकेसन भनेर अहिले चाहिँ स्कुल गएपछि सिक्नु पर्यो नि त स्कुल गएर सिक्नुपर्ने कुरा जुन स्कुलले सिकाउने दायित्व लिएको हुन्छ अब यही हो हाम्रो अलिकति बस हाम्रो डेभिएट हुने कुरा चाहिँ स्कुलको दायित्व के हो स्कुलको प्राइमरी दायित्व त सिकाउने हो नि हैन स्कुलको प्राइमरी दायित्व सिकाउने हो भने स्कुलले सिकाउनुपर्छ र राइट टु एजुकेसन भनेको स्कुल जानु होइन कि स्कुलमा गएर सिक्न पाउनु हो भन्ने पर्सपेक्टिभ चाहिँ यसले राख्छ र अहिले त्यसरी बहस हुने गर्छ राइट टु एजुकेसन क्वालिटी च्यालेन्जमा चाहिँ गुड क्वालिटी एजुकेसन इन्कम्पासेस द कग्निटिभ डेभलपमेन्ट अब तर हामीले यतिका कुरा गर्दा गर्दै पनि क्रिएटिभ र इमोसनल कुरा चाहिँ एजुकेसन क्वालिटी होइन त भन्ने त फेरि यहाँ त्यो प्रसङ्ग चाहिँ होइन हामीले त्यसरी नबुझौँ यसलाई क्रिएटिभ र क्वालिटी अफ एजुकेसनको इन्डिकेटर हो त्यसमा हुन्छ तर स्कुलको प्राइम रेस्पोन्सिबिलिटी भनेको कन्टेन्ट करिकुलम डेलिभरी रहेछ करिकुलम डेलिभरीले कग्निटिभ डेभलपमेन्टमा ध्यान दिँदो रहेछ र हामीले मेजर गर्न सकिने फेरि यो क्रिएटिभ र इमोसन त मेजर गर्न सकिँदैन यो कसको कति डेभलप भयो कसको कति डेभलप भयो भन्ने हिसाबले के हो भने यो कग्निटिभ चाहिँ एउटा आधार हो भन्ने कुरा हुँदो रहेछ र गुड क्वालिटी एजुकेसन क्यारिज पर्सनल एन्ड सोसल बेनिफिट भनेर बेटर हेल्थ पर्सनल इन्कम र ग्रोथ हो त्यसैले बेटर क्वालिटी एजुकेसन यो दुईटा पर्सपेक्टिभबाट जानुपर्छ र मेजरिङको हिसाबले चाहिँ कग्निटिभ चाहिँ मेजर हुने भयो क्रिएटिभ र इमोसनल चाहिँ अब्जर्भ मात्रै हुने भयो र इक्वल्ली डेभलप गर्न सकिन्न क्रिएटिभ र इमोसनल डेभलप गर्न कठिन छ भने कग्निटिभ डेभलपमेन्ट गर्नका लागि चाहिँ स्ट्रक्चर करिकुलमबाट स्ट्रक्चर टिचिङ लर्निङ एप्रोचबाट कग्निटिभ चाहिँ फेरि इन्स्योर गर्न सकिन्छ भन्ने पर्सपेक्टिभहरू छ अब हामी अब 2015 पछि एसडिजी 4 को कुरा गर्दाखेरि 4 र 2030 सम्मको टार्गेटको कुरा गर्दा 2030 सम्मको टार्गेटको एसडिजी इन्डिकेटरको 4.1.1 ले त फेरि त्यो जुन क्वालिटी एजुकेसन भनेको छ एसडिजी को 4 मा त्यो एक्ज्याक्टली रिडिङ राइटिङ र म्याथमेटिक्समा विद्यार्थीहरूले मिनिमम प्रोफिसिएन्सी लेभल कति पर्सेन्ट त्यसका आधारमा नै हेर्ने भनेर त्यसलाई चाहिँ फेरि एकदमै फोकस गरेको छ एसडिजी को इन्डिकेटर 4.1.1 ले चाहिँ लर्निङलाई नै क्वालिटीको इन्डिकेटरको रूपमा व्याख्या गर्छ र त्यसमा चाहिँ रिडिङ र म्याथमेटिक्सको मिनिमम प्रोफिसिएन्सीको कुरा गर्छ र यो विश्वव्यापी अनुगमन प्रतिवेदनको यो 13-14 को सारांशले चाहिँ के भन्छ भने 250 मिलियन बालबालिकाले आधारभूत गणितीय सिप हासिल गर्न नसकेको कुरा गर्छ हामीले अहिले पनि जोड्यौं स्कुलको प्राइमरी रेस्पोन्सिबिलिटी फाउन्डेसन स्किल 5 वर्षसम्म बच्चा स्कुल जाँदा पनि उले पढ्न लेख्न जान्दैन भने 5 वर्ष स्कुल गएको के भयो त चाहिँ प्रश्न जटिल रूपमा उठेको छ माथिल्ला लेभलहरुमा कग्निटिभ डेभलपमेन्ट भयो भएन भन्दा पनि फाउन्डेसन लेभलमा उले सिक्यो कि सिकेन भन्ने चाहिँ महत्त्वपूर्ण छ त्यसपछि यहाँनेर एउटा चाहिँ शिक्षाको गुणस्तरलाई चाहिँ विश्वव्यापी उपलब्धिको रूपमा चाहिँ यो पहुँच सुधार भएको क्वान्टिटीको कुरा गरेका छन् र टिकाउने कुरा चाहिँ फेरि चुनौतीको रूपमा छ सफलतामा चाहिँ पहुँच र अनुपात अलिकति सफल भएछ तर असमान प्रगति छ यो गरिएका प्रयासहरू यति छन् भन्छ र एउटा चाहिँ यहाँनेर यो चाहिँ के भन्छ भने यो सुरुवातको सिकाइ नै कमजोर छ भन्ने एउटा यो ठ्याक्कै यो निरन्तर चुनौती भन्नेमा यो बिचमा जुन एउटा पोइन्ट राखेको छ यो सुरुवातको सिकाइ नै कमजोर छ भनेको मैले अहिले जोड्न खोजे जुन फाउन्डेसन स्किल कक्षा प्राइमरी लेभलमा बेसिक लेभलमा सिक्नुपर्ने फाउन्डेसन स्किल सिकेन भने त्यसको लर्निङ नै हुँदैन भन्ने हिसाबले छ र हाम्रो मैले रिक्वेस्ट गरेको छु हाम्रो सागर सरलाई यो अलिकति हाम्रो नेपालको सुरुवातको सिकाइ कस्तो छ अर्ली ग्रेड रिडिङ प्रोग्राममा भनेर अहिले सरले सेयर गरिदिनुहुन्छ त्यसका लागि मैले उहाँलाई रिक्वेस्ट गरेको छु यो सुरुवातको सिकाइ कमजोर छ भन्ने पर्सपेक्टिभमा त्यसपछि अब अलिकति अगाडि बढौँ थोरै प्रसङ्ग जोडौँ यहाँनेर थोरै प्रसङ्ग जोड्दाखेरि यो केही प्रश्नहरू छन् मैले अहिले जति पनि माथिबाट व्याख्या गर्दै आएँ मैले मेरो बुझाइलाई मेरो चासोलाई यहाँहरुसँग सेयर गरेँ त्यही सवालमा हो भने मैले फेरि म यही आउँदैछु शिक्षा दिवसमा विद्यालय पुरस्कृत गरिने आधार त फेरि पनि नेपाली मानक भन्ने हिसाबले यो प्रश्न गरिरहेको छु मैले नेपालमा कसरी बुझ्ने भन्ने हिसाबले शिक्षा दिवसमा विद्यालय पुरस्कृत गरिने मुख्य मापदण्ड हरेक जिल्लामा क्षेत्रमा उत्कृष्ट विद्यालय घोषणा गरिन्छ त्यसको मापदण्ड
शिक्षकहरूलाई पनि पुरस्कृत गरिन्छ, त्यसको मापदण्ड विद्यार्थीलाई पुरस्कार दिइन्छ हैन। कुन चाहिँ स्टुडेन्टले अहिलेसम्म स्कुलमा त्यो चित्रकला प्रतियोगिता गर्दा मात्रै चित्र राम्रो बनाउनले पाउने हो। अरू बेला चित्र बनाएर हेरेर त कहिले पनि हामीले पुरस्कार दिएनौँ। वर्षेनी त हामीले फर्स्ट सेकेन्ड थर्ड हुनेलाई पुरस्कार दिन्छौँ, तर चित्र बनाउनेलाई त सधैँ पुरस्कार दिँदैनौँ। चित्र कसैले पैसा दिएर चित्रकला प्रतियोगिता भएछ भने मात्रै। सहकारीले पनि आफ्ना सहकारीका सदस्यहरू, सेयर होल्डरका सदस्यहरू मध्ये कसले धेरै जिपिए ल्यायो भनेर सम्मान गर्दो रहेछ मैले भेटेका केही बिदिन्छ। रोटरी क्लबले पनि आफ्ना रोटरीका सदस्य मध्ये कसले धेरै जिपिए ल्यायो भनेर सेयर गर्दो रहेछ, सहकारीले गर्दो रहेछ। कतिपय सङ्गठनहरूले गर्दा रहेछन्, अब कर्मचारीका सङ्गठनहरूले गर्दा रहेछन् हैन। विभिन्न लेभलमा गरिँदो रहेछ। सबैको मापदण्ड एउटै रहेछ। फेरि अल्टिमेटली कुरा हामीले यत्रो गफ गरिरहँदाखेरि अल्टिमेटली फेरि मापदण्ड चाहिँ सिकाइ, अङ्क वा जिपिए नै रहेछ नेपालको आजको पर्सपेक्टिभमा हेर्दा। र नेपाली प्रसङ्गले जोड्दा, तर नेपालमा मात्रै होइन, कग्निटिभ डेभलपमेन्ट फर्मल एजुकेसनको एउटा बेसिक चिज हो र फर्मल एजुकेसनमा कग्निटिभ डेभलपमेन्ट महत्त्वपूर्ण हुन्छ भन्ने कुरा जोडियो। मैले यति बेर यो जुन प्रसङ्गहरू यहाँहरूसँग सेयर गरेँ, अब शिक्षाको सुधार, गुणस्तर, रूपान्तरण, अब त्यो के हो जुन हामीले भनिरहेछौँ। केही साथीहरूले पालिकातिर निकै प्रयास गर्नुभएको छ, जोडिनु भएको छ कि छैन, मलाई अस्ति एकजना सरले पठाउनु भएको थियो, हामीले एउटा घोषणापत्र बनायौँ कस्तो छ सर भनेर। कुरामा चाहिँ हामी यति धेरै कुरा गरिरहेछौँ, तर इम्प्याक्ट अथवा रिजल्टको हिसाबले चाहिँ पुअर छ। गुणस्तर भनिरहँदा त्यो गुणस्तर के हो भन्ने अहिले हामीसँग थाहै छैन। त्यही अङ्कलाई हामीले बुझिरहेछौँ कि अब हामीले एकदमै फाइनल्ली फर्मल्ली भन्नु पर्यो कि अङ्क गुणस्तर हो, अङ्कका लागि प्रयास गर। अब बरु हामीले गर्नुपर्ने त्यहाँनिर के हो भने अङ्कका लागि प्रयास गर्दा अङ्कका लागि अनफेयर, नचाहिने, चिटिङ गर्ने, सिकाउने, बदमासी गर्ने होइन। बच्चाले रियल लर्निङ गरेर रियल्ली अङ्क गेन गर्छ भने द्याट्स ओके भन्ने हिसाबले अङ्कलाई मान्ने हो कि अङ्कलाई पनि अलिअलि भेल्यु दिइरहने, अनि अङ्क मात्र होइन पनि भनिरहने, अनि अङ्ककै लागि फेरि हाम्रा अस्वस्थ प्रतिस्पर्धाहरू पनि भइरहने एउटा प्रचलन छ, जुन हाम्रो गत वर्षको यो वर्षको एसिईलाई हेऱ्यो भने पनि देखिन्छ। अब कतिपय कक्षा 8को रिजल्टहरू पनि देखिन्छ। सरकारी अब एउटा अहिले पछिल्लो बहसमा साथीहरू पनि हुनुहुन्छ, यहाँ लोकल लेभलमा काम गर्ने शिक्षक साथीहरू पनि हुनुहुन्छ। अब सरकारी पद धारण गरेका व्यक्ति वा जनप्रतिनिधिले आफ्ना बालबालिका सामुदायिक विद्यालयमा भर्ना गर्नुपर्ने विचार आउँछन्। भर्ना गरेपछि सुधार होला कि सुधार गरेपछि भर्ना होलान् भन्ने एउटा, अब कतिपयले त अनिवार्य नै गरे होइन। अब दैलेखको एउटा पालिकाले सामुदायिक स्कुलमा पढाउने टिचरले उता निजीमा लगेर बच्चा पढायो भने जरिवाना गर्छु भन्यो, अदालतले अस्ति भर्खर जरिवाना गर्न पाउँदैनस् भन्यो। प्युठान लगायतका केही पालिकाहरूले सामुदायिकमा नपढाउनेलाई पालिकाको सुविधा दिने नै भने। अब त्यो कुरा तिमी बालबालिका पहिला मेरो स्कुलमा ल्याउ र म सुधार्छु भन्ने कि सुधारेपछि आफै ल्याउलान् भन्ने एउटा पर्सपेक्टिभ छ। मैले कुनै बेला एउटा स्ट्याटस लेखिरहेको थिएँ, अन्यथा अर्थ नलागोस् यहाँहरूलाई। हामी सामुदायिक विद्यालयहरूले के भनिरहेछौँ भने सरकारी कर्मचारी र नेताहरूलाई तपाईँहरूले तपाईँहरूका छोराछोरी हाम्रा स्कुलमा पठाउनुहोस् अनि हामी स्कुल सुधार्छौँ भनिरहेछौँ भनेर पनि लेख्दा एक दुईजना सरहरूको निकै यस्तो मुख थुन्ने स्ट्याटस लेख्नुभयो सरले भन्ने पनि प्रसङ्ग उठाएको थियो। यो यहाँनिर मैले अलिकति जोड्न खोजेको के हो भने पहिला सुधार गर्ने कि ल्याएर सुधार गर्छु भन्ने हो भन्ने पनि एउटा महत्त्वपूर्ण बहस छ। र गुणस्तर त्यही हामीले जुन भनिरहेको गुणस्तर फेरि के हो त भन्दा त्यही अङ्ग्रेजी, त्यही अङ्क, त्यही जिपिए कि अरू केही भनेर हामीले भन्नुपर्ने बेला भइसक्यो। तर हामी सधैँ भनिरहेको छैनौँ, घुमिरहेछौँ अनि फेरि अन्तिममा फेरि मान्न चाहिँ फेरि त्यसैलाई मानिरहेछौँ। एउटा यो गुणस्तरीय शिक्षामा निकै जोड बलले लाग्ने निकै आइरहने चाहिँ के रहेछ भन्दा गरिखाने शिक्षा होइन। अब यो गरिखाने शिक्षा के रहेछ त भन्यो भने अब अलिकति यसलाई फर्मलाइज गरेर मैले कुरा गरौँ। अब शिक्षाका राष्ट्रिय उद्देश्य, तहगत उद्देश्य, कक्षागत उद्देश्य, विषयगत उद्देश्य हुँदै तोकिँदै जान्छ र हामी लेसन प्लान बनायौँ भने पाठ योजनामा पाठका उद्देश्य पनि बनाउँछौँ। तर हाम्रा सबै के हुँदो रहेछन्, जेनरल हुँदो रहेछन्। त्यो हायर एजुकेसन, स्कुल एजुकेसन तल जाँदा गरिखाने शिक्षालाई अब शिक्षा लिएपछि पढेपछि त्यसले गरिखाओस् भने हो भन्नलाई, तर कस्तो शिक्षाले गरिखान दिन्छ त भन्ने सवाल हुँदो रहेछ। र सन्दर्भ के हुँदो रहेछ भने मेडिकल एजुकेसन पढ्नेले गरिखाने हुन् कि भनेर एकछिन बुझ्ने हो, म्यानेजमेन्ट पढ्ने स्टुडेन्टले गरिखाने हुन् भन्ने बुझ्ने हो, एजुकेसन पढ्नेले गरिखाने हुन् भनेर बुझ्ने हो भने पनि विशिष्ट हुँदा रहन्छन्। अब राजनीति शास्त्र पढ्ने विद्यार्थीहरूले राजनीति शास्त्रका बारेमा के जान्दछन् भन्ने स्पेसिफिक नहुँदो रहेछ होइन। त्यो क्षेत्रको गरिखाने होला विषयको हिसाबले, चिकित्सा क्षेत्रमा पढ्नेले चिकित्सामा गरिखाने होला। तर त्यहीँनिर यो एउटा
प्रसङ्ग चाहिँ कहाँबाट जोडियो भने मलाई अस्ति भर्खरै हामीले यो गफ गर्दै गर्दा उत्तर सरले अलिकति जोड्नु भएको छ। अब 4 वर्ष 5 वर्ष एउटा मान्छे मेडिकल पढेर इन्टर्न गरेर जान्छ र एउटा स्वास्थ्य संस्थाको नेतृत्व लिन सफल हुन सक्दैन। त्यसै गरी खाने शिक्षा हो त मेडिकल भन्ने पनि प्रश्न रहेछ। अब शिक्षा हामीले 11 12 13 14 15 16 17 हैन मास्टर डिग्रीसम्म 17 18 भनेपछि 8 वर्ष झन्डै 8 वर्ष एजुकेसन पढेर मास्टर डिग्री सकेर स्कुल गएर स्कुल चलाउन नसक्ने हुँदो रहेछ भनेपछि त्यो गरी खाने शिक्षा रहेछ। पाठ्यक्रम बनाउन नसक्ने भनेपछि त्यो गरी खाने शिक्षा हो कि होइन। अब व्यवस्थापन पढेर जानेले एकाउन्टको काम गर्छ तर प्रॉफिट र लसको बारेमा हिसाब गर्ने अर्कै मान्छे छ, कम्पनीको अथवा इन्डस्ट्रीको अथवा प्रणालीको म्यानेजर छ, साउ छ, को छ, अरूको पैसा। अनि गरी खाने शिक्षा भनेर के भन्दाखेरि चाहिँ मेनली चाहिँ कन्फिडेन्स हो है गरी खाने शिक्षा भनेको। किन भन्दा उसले आफ्नो फिल्डमा गएर गर्न सकोस् भन्ने भने अब कन्फिडेन्स कहाँ छ त हाम्रो एजुकेसनमा भनेर खोज्यौँ भने फेरि कन्फिडेन्स बिल्डअप गर्ने विषयहरू चाहिँ हाम्रो शिक्षामा भेटिन्छ। कुनै पनि ठाउँमा मान्छेलाई आत्मविश्वासी बनाउने भन्ने त आउँदैन। हाम्रो त्यो एब्स्ट्र्याक्ट चिज चाहिँ छ तर त्यो फेरि अल्टिमेटली फेरि हिडन भएर जाँदो रहेछ। र निष्कर्षमा मैले अन्तिममा मेरो यो लगभग कन्क्लुडिङ 2-3टा मात्रै स्लाइड छ। अन्तिममा जाँदाखेरि के रहेछ भने कुरा गर्दा घुमाउला गर्दा रहेछौँ भन्ने मेरो आफ्नो निष्कर्ष भएर यहाँहरूले सेयर गर्नु होला। अर्को धेरै अलिक शब्द जाल बढी प्रयोग गर्दा रहेछौँ हामी मैले चाहिँ। र फेरि अन्तिममा आएर हामीले अङ्क र जिपिएलाई गुणस्तर मान्दा रहेछौँ। यो चाहिँ संसारभरि यो 4.11ले भनेर मैले भने है यो चाहिँ संसारमा स्वीकार गरिएको एउटा विषय पनि रहेछ। त्यो के रहेछ भने टिचर स्टुडेन्ट शिक्षक विद्यार्थी अनुपात त्यसले चाहिँ पठन पाठनमा सुधार गर्छ हैन। शिक्षक तालिम र गुणस्तर त्यसले चाहिँ शिक्षण सिकाइमा सुधार गर्छ। यसलाई जोड्ने हो भने बाट शिक्षण सिकाइ, शिक्षक विद्यार्थी अनुपातबाट पठन पाठन भन्ने हो भने सिकाइ उपलब्धि अन्तिममा जोडिँदाखेरि हाम्रो शिक्षाको गुणस्तरसँग यसले टाइ अप गर्दो रहेछ। तर अहिले कन्सेप्टहरू छन् ह्याप्पी स्कुलको कुराहरू आइरहेछ हैन। अब ह्याप्पी स्कुल भनेको के भने बच्चा स्कुल जाँदा स्कुलमा बच्चा खुसी हुने कुराहरू छन्, अतिरिक्त क्रियाकलापका कुराहरू जोडिन्छन्। तर ती भनेका सबै कग्निटिभ डेभलपमेन्ट अथवा कग्निटिभ साइन्सलाई स्याडो पारेर त्यसलाई साइड लगाएर होइन, कग्निटिभ लर्निङ इन्स्योर गरिरहेर लर्निङमा अब्बल बनाइरहेर त्योसँग सँगसँगै फोस्टरिङ गर्ने चिज, सँगसँगै त्यसलाई अगाडि लैजाने चिज चाहिँ त्यो है भन्ने रहेछ। अब यहाँ हामी कहाँ विभिन्न खालको बहस हुन्छ। हाम्रो बहस चाहिँ रिजल्ट ओरिएन्टेड भन्दा बहस ओरिएन्टेड बहस हुने हुनाले यो अलिकति कतै डेभिएट भएको छ कि भन्छ। अब रोजगारीलाई गुणस्तर भन्नुभयो भने मैले चाहिँ यहाँ सिकाइमा कहाँ लगेर जोडेँ संज्ञानसँग त्यो भने अब हामीले रोजगारीलाई गुणस्तर भन्यौँ भने आजको दिनमा साइन्स पढ्ने स्टुडेन्टसँग प्रोबेबिलिटीको पनि हिसाब हुन्छ हैन। सबभन्दा बढी रोजगार पाउने विषय क्षेत्र अहिले साइन्स, किन भन्दा मेडिकलमा जाला, इन्जिनियरिङमा जाला, अरू टेक्निकल फिल्डमा जाला, इभन टिचर भए पनि साइन्स टिचरले सबभन्दा बढी रोजगारी पाउने सम्भावना छ। यी सबभन्दा बढी रोजगारी पाउने सम्भावना साइन्ससँग छ भने आज साइन्स पढ्न कसले पाउँछ भन्दा आजको सिडिसीको डिसिजन हामीले हेऱ्यौँ भने सबै के विज्ञान C+ ल्याएर 1.6 आएसी भने त्यो त 1.6 ले पुग्दैन। C+ नल्याइकन विज्ञान पढ्न पाउँदैन भनेपछि C+ ल्याउनलाई फेरि कहाँबाट आउँछ त C+? त्यही लर्निङबाट आउँछ। त्यही लर्निङमा कग्निटिभमा राम्रो भएको मान्छेले C+ ल्याउँछ र त्यही मान्छेले साइन्स पढ्छ र भोलि रोजगारी पाउने सम्भावना त्यही मान्छेसँग बढी हुन्छ भनेपछि अल्टिमेटली कग्निटिभ साइन्स त जोडिएरै आउँदो रहेछ, लर्निङ एचिभमेन्ट त जोडिएरै आयो। साइन्समा C+ नल्याइकन म्याथमा C+ नल्याइकन साइन्स पढ्न नपाउने। अब प्रोबेबिलिटीको हिसाबले सबभन्दा बढी साइन्ससँग रोजगारी पाउने प्रोबेबिलिटी हुने भनेपछि यसले चाहिँ हामीलाई कहाँ लैजान्छ त अल्टिमेटली भनेपछि फेरि हामीलाई तानेर त्यही कग्निटिभमा लान्छ। त्यो कग्निटिभमा लाने भने कक्षा 1मा सिक्नुपर्ने जति कुरा सिक्यो कि सिक्न, 2मा सिक्नुपर्ने जति कुरा सिक्यो कि सिकेन, 3मा सिक्यो कि सिकेन, त्यहाँबाट थपिँदै गएर माथि जाँदा जोडिने कि 1मा सिक्नुपर्ने कुरा अलिकति बाँकी थियो, 2मा फेरि सिक्नुपर्ने कुरा थपियो हुँदै गर्दा प्लसतिर लर्निङ जाने कि माइनसतिर लर्निङ जाने भन्ने सवाल छ। हामी कहाँ ओभरअलमा चाहिँ सिकाइ चाहिँ माइनसको ट्रेन्डमा देखिन्छ। अब त्यो हिसाबले चाहिँ देखिरहेछ र एजुकेसन क्वालिटीसँग आउँदाखेरि कम्युनिटी साइन्स मेजर रहेछ, लर्निङ मेजर रहेछ। तर त्यो भनेर त्यो मात्रै एउटा होइन, तर त्यसलाई चाहिँ हामीले एक्सेप्ट गरेर त्यसको साइड बाई साइड अरूलाई चाहिँ लानुपर्ने हो कि अब भन्ने चाहिँ मेरो बुझाइले त्यसो भन्छ। युनेस्को का केही एप्रोचहरू छन्, मैले अब छुट्याउँछु यहाँ, धेरै लामो पनि गर्दिनँ। क्वालिटीले चाहिँ यो ह्युम्यानिस्ट ट्रेडिसनको कुरा गर्दा यो कन्स्ट्रक्टिभिजम लर्निङ थ्योरी यहाँलाई थाहा छ, लर्निङ चाहिँ ब्याङ्किङ एप्रोच होइन है भन्ने हो, खासमा यसले दिने होइन, लर्नरले आफै क्रिएट गर्छ त्यसलाई क्वालिटी मान्ने हो भनेर एउटा ह्युम्यानिस्ट ट्रेडिसन कुरा गर्छ।
अर्को बिहेभियरिस्ट ट्रेडिसन छ। त्यो बिहेभियरिस्ट ट्रेडिसनमा चाहिँ हाम्रो अहिलेको यही एसेसमेन्टले अब्जेक्टिभ मेजरमेन्ट गर्ने, त्यसैको आधारमा लर्निङ करिकुलमलाई हामीले एसेट गर्ने, त्यसको त्यसका आधारमा सिकाइ गर्ने भन्ने सवाल चाहिँ बिहेभियरिस्ट एप्रोचले गर्छ भने। अर्को चाहिँ क्रिटिकल ट्रेडिसन छ। क्रिटिकल ट्रेडिसनमा चाहिँ सोसल चेन्ज गर्नुपर्छ एजुकेसनले भन्छ। अब यो सोसल चेन्ज कतिखेर हुन्छ, एजुकेसनले त्यहाँ कहाँनिर गएर सोसल चेन्जका लागि रोल प्ले गर्छ भन्ने कुरा चाहिँ अलिकति इम्प्लिसिटली देखिन्छ। त्यसपछि चाहिँ इन्डिजिनियस ट्रेडिसनमा चाहिँ लोकल करिकुलम, लोकल कन्टेन्ट, लोकल कन्टेक्स्ट, कल्चर जोगाउने अनि ट्रेडिसन जोगाउने, हाम्रा आफ्ना मूल्य मान्यता संस्कृतिका कुराहरू त्यहाँ जोडिँदो रहेछ भने। अर्को चाहिँ क्वालिटी इन एडल्ट एजुकेसन एप्रोच भनेर पनि भेटिन्छ। रेडिकल थ्योरिजको कुराहरू गर्दा सोसाइटीको यो कुराहरूलाई हैन, एक्सपिरियन्स एन्ड क्रिटिकल रिफ्लेक्सन इन लर्निङ इज इम्पोर्टेन्ट एस्पेक्ट अफ क्वालिटी। रेडिकल थ्योरिज सी लर्नर एज सोसल्ली सिचुएटेड विथ द पोटेन्सियल टु युज देयर एक्सपिरियन्स एन्ड लर्निङ एज अ बेसिस फर सोसल एक्सन एन्ड सोसल चेन्ज भनेर यसरी एप्रोचहरू देखिन्छन्। तर त्यो डकुमेन्ट एज अ होलमा यहाँहरूले एजुकेसन फर अल ग्लोबल मोनिटरिङ रिपोर्ट 2005 भनेर वेबसाइटमा अब अङ्ग्रेजीमा छ, डाउनलोड गऱ्यौँ भने क्वालिटी इम्परेटिभ भन्ने त्यसको थिम हो। थुप्रै चिजहरू क्वालिटी त्यसले कुरा गर्छ र त्यो कुराबाट जोडिएर आउँदाखेरि कग्निटिभ मेजरमेन्ट गर्न सकिने चिज भएको हुनाले लेट्स इम्फासाइज देन साइड बाई साइड एक्स्ट्रा करिकुलर एक्टिभिटी र ह्याप्पी स्कुलका कन्टेक्स्टहरू जोड्नुपर्छ भनेर भन्छ। त्यसपछि युरोपियन युनियनले चाहिँ एउटा 16 इन्डिकेटरहरू बनाएको छ। त्यो चाहिँ बढी एकदम गजबको साइन्टिफिक लाग्छ। म आफू चाहिँ यसमा अलिकति कन्भिन्स भएको इन्डिकेटरमा हेर्दा मैले गरिरहेको बसकै बाटोबाट मैले आफूले तर्क गर्दाखेरि एउटा एटेन्मेन्ट 7 वटा इन्डिकेटर चाहिँ एटेन्मेन्टमा राखेको छ। उनीहरूले म्याथमेटिक्स, रिडिङ, साइन्स, इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी, फरेन ल्याङ्ग्वेज, लर्निङ टु लर्न र सिभिक्समा उनीहरूले हासिल गर्ने एटेन्मेन्ट कस्तो हुन्छ, उनीहरूले कति सिकाइ उपलब्धि कति हासिल गर्छन् भन्ने सवाललाई 7 वटामा राखेका छन्। त्यसपछि एटेन्मेन्टमा अनि सक्सेस एन्ड ट्रान्जिसन भन्दा ड्रप आउट रेट, कम्प्लिसन रेट र पार्टिसिपेसन इन टर्सरी एजुकेसन, हायर एजुकेसनमा जानेलाई 3टा इन्डिकेटरमा राखेका छन्। अनि मोनिटरिङ अफ एजुकेसन र यो इभ्यालुएसन कुराहरू, त्यस पछाडि तपाईँको प्यारेन्ट पार्टिसिपेसनको कुरालाई राखेका छन्। अनि रिसोर्स स्ट्रक्चरमा एजुकेसन एन्ड ट्रेनिङ अफ टिचर, प्री प्राइमरी एजुकेसन, नम्बर अफ स्टुडेन्ट पर कम्प्युटर, साधन स्रोत कति छ भन्ने, अनि एजुकेसन एक्सपेन्डिचर बजेट, एजुकेसनल एक्सपेन्डिचर पर स्टुडेन्ट भनेर यो 16 वटा इन्डिकेटर रहेछन्। मैले चाहिँ हाम्रा सूचक के हुन् भन्दा अहिले हामीसँग यही हुन् भन्ने पनि छैनन्, यिनी होइनन् भन्ने पनि छैनन्, कुन हुन् कुन होइनन् भन्ने आज पनि हामी दुविधामा छौँ। तर हाम्रो अभ्यास, हाम्रा बुझाइ, हाम्रो दैनिकीले चाहिँ के भन्छ भने फेरि अटेन्मेन्ट चाहिँ हाम्रा इन्डिकेटर हुन्। अब हामीले यस्तै बनाउन सक्छौँ भन्ने एउटा खालि इन जेनरल डिस्कसनको लागि मात्रै मैले यहाँ राखेँ। त्यतिसम्म मैले कुरा गरेपछि मैले यहाँ स्लाइड प्रेजेन्टेसन नगरेको हुनाले यो एनिमेसनमा नआएको। सबैलाई धन्यवाद र मैले यहाँ यतिमा रोकेर अब सागर सरलाई मैले सरको छोटो यो फाउन्डेसन ग्रेड अर्ली ग्रेड रिडिङमा हाम्रो लर्निङको स्ट्याटस नेपालमा कस्तो छ भनेर सरलाई सेयर गरिदिनु अनुरोध गर्छु। अनि हामी अलिकति एकछिन चाहिँ ओपन डिस्कसन गरौँ। सागर सर। देवी सर थ्याङ्क यू। म प्रेजेन्ट गर्दा मैले क्विक 5 मिनट गर्छु होला। देखिन्छ यहाँ देवी सर? एकदम ठिक छ सागर सर। हस् ल, देवी सरलाई थ्याङ्क यू। म सागर जुपाने, म काठमाडौँ युनिभर्सिटी स्कुल अफ एजुकेसनको स्टुडेन्ट हुँ र यो सर देवी सरले सफल गरिदिनु भनेर फेसबुकमा देखिसकेपछि सायद एजुकेसन फर्स्ट पेजमा हाल्नुभएको थियो क्यारे। देखिसकेपछि मेरो चाहिँ अलि अगाडिको अनुभव चाहिँ यो हायर एजुकेसनमा काम गरेर अनुभव थियो। त्यहाँ पनि विशेष त क्वालिटी एसुरेन्समा चाहिँ मैले काम गरेको थिएँ
त्यसको चाहिँ कम्तीमा त्यसको बेन्चमार्कहरू बनाउने, त्यसको क्राइटेरियाहरू बनाउने, अनि त्यसको आधारमा त्यसको चाहिँ के अरे सर्टेन त्यसको चाहिँ क्रेडिटहरू बनाउने र त्यसको आधारमा स्कुल कलेजहरूलाई चाहिँ कहाँ छ त भन्ने पोजिसनको रूपमा चाहिँ क्वालिटी एसुरेन्स चाहिँ के विषय काममा त्यो इन्ट्रेस्ट आएर मैले पहिला चाहिँ त्यो गुगल फर्म भएका थिएँ। पछि गर्दा भन्दा होइन तपाईँले काम गरेको ठाउँको चाहिँ एउटा एक्सपिरियन्स ल्याउनुहोस् न भनेर भन्नुभएको लागि मैले त्यो पनि गाइड गरेँ। अब पछि चाहिँ त्यो हायर एजुकेसनको कुराकानी आएछ भने म त्यसमा पनि थप लिङ्क गरेर अहिलेको फोकस चाहिँ मेरो चाहिँ क्वालिटी एजुकेसन हो। अब यो एक्सपिरियन्स नेसनल अलिगेटिभ प्रोग्राम नेपालको दिनमा चाहिँ नेसनल अलिगेटिभ प्रोग्राम चलिरहेको छ। त्यो सरको साउन्ड अलिकति आएको न, अलिकति त्यो पिच अलिकति स्लो गर्यो भने बुझिएला भन्ने कुरा भयो। हस्, धन्यवाद। सुन्नुहोस् सर। सुनिन्छ। ओके, हस्, धन्यवाद। भनेपछि यो अलिग्रेड भनेको कक्षा 1, 2, 3 भयो। कक्षा 1, 2, 3 मा चाहिँ के स्टाटस हाम्रो के हो त, क्वालिटी भने के देख्यो त भनेर हामीले एउटा स्टडी गरेको थियो। त्यो स्टडीको नतिजालाई पनि मैले प्रस्तुत गरेर खोज्दैछु है। फोटो छ, क्लिक गरिरहेको छु मैले। अब यहाँ अघि नै देवी सरले भने जस्तो क्वालिटीका मल्टिपल डाइमेन्सन्सहरू पक्कै हुन्छ, तर मेरो यो प्रेजेन्टेसनले चाहिँ क्वालिटी टिचर्स क्वालिटी चाहिँ एचिभमेन्टमा ल्याएर मैले जोड्नु पर्छु। अरू पनि छन्, तर चाहिँ हाई क्वालिटी र एचिभमेन्ट लोलाई लो क्वालिटी भनेर डिफाइन गर्न खोजेको छु। अब यो एब्सोल्युट पक्कै पनि होइन, तर यहाँको अहिलेको मेरो रिसर्चको फाइन्डिङ्सको मेजर चाहिँ क्वालिटी इन टर्म्स अफ एचिभमेन्ट नै हो भनेर बुझिदिनु पर्ला होइन। अब एउटा चाहिँ म अब ठ्याक्कै विषयवस्तुमा प्रवेश गरिहालेँ। यो अर्ली ग्रेड भनेको चाहिँ सरले अघि भन्नुभएको चाहिँ लोअर ग्रेड कक्षा 1, 2, 3 को कुराकानी भयो। अर्ली ग्रेडमा के भन्दो रहेछ भन्दाखेरि लगभग चाहिँ विभिन्न संस्थाले 3200 एउटा 3200 रिसर्च गरेर चाहिँ होइन यो सानो कक्षा 1, 2, 3 मा चाहिँ बच्चाले गरेर पढे होइन, रिड टु लर्न भन्दो रहेछ होइन, लर्न टु रिड भन्दो रहेछ, पढ्न जाने भोलि त्यो स्किल चाहिँ भएर चाहिँ अरू विषयमा अरू कुरामा चाहिँ ट्रान्सफर हुन्छ। त्यही भएर चाहिँ सानो कक्षामा पढ्न जान्नु चाहिँ ठुलो कुरो है भन्दो रहेछ। र त्यही थियरीलाई नै होइन, हु आर गुड इन रिडिङ आर लाइकली टु बेटर इन अदर एरियाज भन्दो रहेछ। रिडिङमा राम्रो भए अरूमा पनि राम्रा हुन्छन् भन्ने कुरो रिसर्चले प्रुभ गरेको कुरो रहेछ। लगभग यसको लागि चाहिँ R&D हुँदाखेरि 3200 एउटा रिसर्च भएको रहेछ भनेर मैले जोड गर्न खोजेँ हो। अब यसकै आधारमा चाहिँ नेपाल सरकारले तपाईँहरूले चाहिँ NEJRP डकुमेन्ट हेर्नुभयो भनेदेखि त्यो तत्कालीन अवस्थामा 14-15 को अवस्थामा बच्चाका पढ्न सक्ने अवस्था अति कम देखेर चाहिँ होइन, बच्चालाई पढाउनु पर्छ चाहिँ कक्षा 1, 2, 3 मा चाहिँ पढ्ने स्किलको विकास गर्नुपर्छ, बुझेर पढ्ने स्किलको विकास गर्नुपर्छ भनेर चाहिँ NEJRP प्रोग्राम लागू भएको रहेछ होइन। र चाहिँ यसले चाहिँ पढाइ भनेको समग्रमा चाहिँ 6वटा चाहिँ बुदाहरूलाई चाहिँ बुझ्दो रहेछ। एउटा चाहिँ साउन्डलाई रिकगनाइज गर्ने, अर्को लेखेको कुरालाई रिकगनाइज गर्ने, अर्को भण्डार कुराकानी गरे, अर्को चाहिँ पढ्न सक्ने, पढेको बुझ्न सक्ने र लेख्न सक्ने, त्यो 6वटालाई चाहिँ पढाइ भनेर भन्दो रहेछ। यो कुरा जस्तो मैले सर अझै सुरु गरौँ भन्ने आग्रह छ है, अझै अलिकति मैले साउन्ड मात्रै मैले केही देखिनँ। हस्, धन्यवाद है त। भनेपछि 6वटा कुरालाई चाहिँ पढाइ भन्दा रहेछ। पढाइ भनेको के हो भन्दाखेरि पढाइ भनेको चाहिँ के अरे कसैले बोलेको कुरा बुझ्नु पनि पढाइ हो भन्दा रहेछ होइन, अनि कसैले कहीँ लेखेको कुरा देखेको कुरा पनि बुझ्नु हो पनि पढाइ भन्दा रहेछ। अनि शब्द भण्डार, अब विभिन्न कुरालाई कुनै पनि एउटा कुरालाई विभिन्न ढङ्गले बुझाउन सक्नु पनि पढाइ भन्दा रहेछन्। अनि कुनै पनि कुरालाई खर्र पढ्न सक्नु पनि पढाइ भन्दा रहेछन्। त्यो पढेको कुराबाट मिनिङ मेक गर्नु, त्यसलाई चाहिँ बुझ्न सक्नु पनि पढाइ भन्दा रहेछन्। र केही न केही लेख्न सक्नुलाई पनि पढाइ भन्दा रहेछन्। यी सबैका आफ्नै एउटा चाहिँ बेन्चमार्क छन्। आफ्ना यति पढेदेखि पढाइ पुरा भयो अथवा पढ्न जान्यो भन्ने कुराकानी छन्, तर पढाइलाई यसरी जोड्दो रहेछ भनेर मैले NEJRP डकुमेन्टबाट मैले यिनलाई लिएँ होइन। र त्यसपछि अब 2018 मा चाहिँ 16 र 18 मा हामीले एउटा सर्वे गरेका थियौँ लगभग 8000 विद्यार्थीमा। हाम्रो लगभग चाहिँ 20 जिल्लामा गरेको थियो यो रिसर्च। यो रिसर्चकोले के भन्दो रहेछ भन्दाखेरि कुराहरूलाई मैले सरस्वती प्रेजेन्ट गरेर खुवाएको थिएँ। मैले सुरुमा 16 को चाहिँ एउटा चाहिँ डेटा ल्याउँछु। 16 ले के भन्छ भन्दाखेरि चाहिँ 2016 सम्ममा चाहिँ जम्मी अहिले नेपालको चाहिँ बेन्चमार्क भन्छ। बेन्चमार्कमा चाहिँ 1 मिनेटमा 45वटा शब्द खर्र पढ्न सक्ने, शुद्धसँग पढ्न सक्ने र त्यो पढेको टेक्स्टहरू मध्ये दिएका क्वेसनहरू मध्ये
80% जस्तो 5वटा क्वेसन छ भने 4वटा क्वेसन चाहिँ जवाफ दिन सक्ने मान्छेलाई चाहिँ राम्रो पाठक भन्दो रहेछन् हैन। भनेपछि यो दुवै गर्न सक्ने चाहिँ 2016 मा चाहिँ 0.9% विद्यार्थीको संख्या रहेछ र चाहिँ 2018 मा पुग्दाखेरि यो 3.14% बच्चा हैन। 100 जना बच्चा मध्ये 4 जना बच्चाले चाहिँ यो पढाइको मिनिमम स्ट्यान्डर्ड मिट गरिरहेको अवस्था रहेछ। 2016 मा चाहिँ जम्मा 100 मा 1 जना बच्चाले मात्र त्यो स्ट्यान्डर्ड मिट गरेको अवस्था थियो भनेदेखि 2018 मा आउँदाखेरि कम्तीमा 3 जनाले चाहिँ गरेको थियो। त्यो भनेको चाहिँ 97% बच्चाले अझै पनि चाहिँ पढ्न पर्ने जति चाहिँ लोअर लेभलमा पढ्न नसकिरहेको अवस्था छ है भन्छ। सँगसँगै चाहिँ अब 2016 कै रिसर्चले के भन्छ भन्दाखेरि चाहिँ जसको चाहिँ नेपाली चाहिँ मातृभाषा छ, नेपाली मातृभाषा भएका कक्षा 2 का 49% बच्चाले चाहिँ एक शब्द पनि पढ्न नजान्ने अवस्था छ हैन। हामीसँग लगभग चाहिँ दिएको टेक्स्ट मध्ये कुनै पनि शब्द पहिलो शब्द पनि पढ्न शुद्धसँग पढ्न नसकेको अवस्था छ भनेदेखि नेपाली बाहेक अन्य चाहिँ मातृभाषा दोस्रो भाषीहरूको चाहिँ 69% बच्चाले चाहिँ एक शब्द पनि पढ्न नसकेको अवस्था छ। यो भनेको चाहिँ के हो भन्दाखेरि लोअर ग्रेडमा चाहिँ पढाइको अवस्था साँच्चै नै विकास गर्नुपर्ने अवस्थामा छ। क्वालिटीका कुराकानी गर्दाखेरि तिनले एक शब्द पनि पढ्न नपढ्नु र बिहेभियरमा चेन्ज आउनु र पढ्न नसक्नुको तारतम्य कहाँ होला भन्ने कुराकानी नै जोड्नुपर्छ होला जस्तो लाग्छ। के हो त कसरी क्वालिटी आउला त भन्ने कुरामा 2018 को चाहिँ हामीले एकचोटि डेटालाई एनालाइसिस गरेका थियौँ। गर्दाखेरि चाहिँ अब यो इन टर्म्स अफ विद्यार्थी यदि शिक्षकले विद्यार्थीलाई राम्रो चाहिँ फिडब्याक दिन सक्छ भनेदेखि दिन सक्ने र नसक्ने दिने र नदिने शिक्षकले पढाएका विद्यार्थीको दिनेको चाहिँ फिडब्याक दिनेको विद्यार्थीको चाहिँ साँच्चै राम्रो चाहिँ एक लेभलको सिग्निफिकेन्टली डिफ्रेन्ट भन्छ, स्ट्याटिस्टिकली डिफ्रेन्ट देखिन्छ। भनेपछि के अरे शिक्षकले विद्यार्थीलाई बोलाएर कुराकानी गर्ने कम्तीमा चाहिँ यो चाहिँ वर्षको निश्चित चोटि निश्चित फ्रिक्वेन्सीमा गर्ने पढाइ चाहिँ राम्रो देखियो। 6.6 बच्चा यो चाहिँ यो एचिभमेन्ट चाहिँ ओरल रिडिङ फ्लुएन्सी भन्छ। 1 मिनेटमा कतिवटा शब्द शुद्धसँग पढे भन्ने कुराकानीको काउन्टर एचिभमेन्ट चाहिँ। भनेपछि फिडब्याक नदिने टिचरले पढाएको विद्यार्थीको एभरेज चाहिँ 6.6 देखियो भनेदेखि कम्तीमा फिडब्याक दिनेको चाहिँ 10.7 देखियो। यो लगभग 3.1 को स्कोर चाहिँ डिफरेन्स देखियो। भनेको अर्थ जसले चाहिँ फिडब्याक प्राप्त गरे ती विद्यार्थीले राम्रो गर्न सके भनेपछि शिक्षकको हिसाबले फिडब्याक दिनु पनि एउटा क्वालिटीको एउटा इनपुट हो कि जस्तो लागेर मैले यहाँ प्रेजेन्ट गर्न खोजेँ। त्यसै गरी चाहिँ यहाँ मैले अर्को जोड्न खोजेको कुरो चाहिँ शिक्षककै बारेमा छ। शिक्षकको करिकुलम र मेटेरियलका युजका बारेमा हैन। जुन शिक्षकले चाहिँ पाठ्य पुस्तक बाहेक कम्तीमा अन्य एउटा चाहिँ शैक्षणिक चाहिँ सामग्रीहरूको प्रयोग गरेर पढाउनुहुन्छ ती पढाउने शिक्षकको पढाएको शिक्षकको विद्यार्थीको एचिभमेन्ट र नपढाएको विद्यार्थीको एचिभमेन्टमा पनि त्यही निकै फरक देखियो। जसले टेक्स्टबुक मात्र प्रयोग गरेर पढाउनु भएको देखियो उहाँको चाहिँ 5.3% को एचिभमेन्ट देखियो भनेदेखि त्यो कम्तीमा चाहिँ केही न केही सामग्री प्रयोग गरेर पढाउनेको चाहिँ 11.3 देखियो। भनेपछि क्वालिटी चाहिँ क्लासरुमको इन्टरेक्सनमा पेडागोजीमा क्लासरुमको मेटेरियल युजमा पनि छ कि जस्तो चाहिँ देखिन्छ यो हिसाबले। त्यसै गरी चाहिँ करिकुलमको युज र लेसन प्लानको चाहिँ प्रयोग रेगुलर प्रयोग लेसन प्लान बनाएर गर्नेको र करिकुलमलाई स्ट्रिक्टली मानेर त्यसको आधारमा लेसन प्लान बनाउने शिक्षक र नबनाउनेको बिचमा पनि फरक देखियो। जसले कहिले पनि करिकुलम बनाएनन् जो चाहिँ त्यसै ब्ल्याङ्कली क्लासमा गए तिनको एचिभमेन्ट तिनले पढाएको बच्चाको एचिभमेन्ट चाहिँ 2.9 देखियो भनेदेखि कम्तीमा चाहिँ अब भनौँ 150 दिन 180 दिन पढाइ हुने मध्ये कम्तीमा 75% भन्दा बढी दिनमा चाहिँ प्लानिङ गरेर जाने शिक्षकको पढाएको चाहिँ 17 देखियो। 2 र 17 भनेको प्रशस्त फरक हो जस्तो लाग्छ। झन्डै भन्दै हजुरको त्यहाँ चाहिँ 7 गुणा चाहिँ फरक पर्ने देखिन्छ। भनेपछि प्लानिङ गरेर पढाउँदाखेरि चाहिँ र मेटेरियल युज गरेर पढाउँदाखेरि साँच्चै नै त्यहाँ चाहिँ विद्यार्थीको एचिभमेन्ट फरक देखियो। त्यही भएर टिचरको पेडागोजीका प्र्याक्टिसेसहरू इन्टरनेसनली एक्सेप्टेड प्र्याक्टिसेसलाई साँच्चै इम्प्लिमेन्ट गर्नु चाहिँ एउटा क्वालिटीको इन्डिकेटर मेजर हो कि जस्तो लाग्छ। त्यसै गरी कक्षा कोठा पनि तपाईँको चाहिँ प्रिन्ट रिच हुनु र नहुनुको धेरै फरक देखियो। प्रिन्ट रिच भएको चाहिँ कक्षा कोठामा बसेका बालबालिकाहरूको चाहिँ एचिभमेन्ट 8.71 देखियो भनेदेखि प्रिन्ट रिच नभएको चाहिँ बालबालिकाको चाहिँ जम्मा 5.94 मात्र देखियो। भनेपछि कक्षा प्रिन्ट रिच भयो भनेदेखि त्यसले चाहिँ साँच्चै चाहिँ फरक पार्दो रहेछ है भन्ने कुरो देखायो। भनेपछि कक्षाको भौतिक अवस्था पनि एउटा चाहिँ क्वालिटीको मेजर हो कि भन्ने कुरो यसले इन्डिकेट गर्यो। एउटा म मेरो एउटा अनुभव सानो सुनाउँछु। हामी चाहिँ 70को एउटा स्कुल गएको थियौँ अनि 70को स्कुलमा चाहिँ भित्तामा राम्रै प्रिन्टहरू विभिन्न कुराहरू लेखेर विभिन्न कुराहरू टाँस्या रहेछ। अनि मैले भाइ हेड टिचरसँग एउटा सानो रिसर्चमा गएको थियौँ यो प्रिन्ट चाहिँ के फरक पारेको छ त सर भनेर सोधेँ। अनि सरले के भन्नु भन्दाखेरि चाहिँ
यो त भित्रको प्रिन्टिज भने त हाम्रो त स्युडो टिचर हो हैन। हामी यदि कोही कक्षामा कोही शिक्षक उपलब्ध हुन सकेनौँ भनेदेखि हामी त्यो भित्रको चाहिँ बाट हेर, त्यहाँबाट हामी शब्द बनाऊ, त्यहाँबाट वाक्य बनाऊ, त्यसलाई जोड, त्यसलाई मिल्दो शब्दहरू एकै ठाउँ ल्याऊ भनेर चाहिँ यो 1 वर्षभरि पुग्ने त्यो कक्षाका बच्चाहरूलाई वर्ष दिनभरि पुग्ने टास्क चाहिँ त्यो 4वटा भित्तोमध्ये 3टा झ्यालोका नवका भित्तोमा पोतेका चाहिँ केही अक्षर, कथा, कविता भनौँ न अक्षर मात्र लगायत कुराले पनि वर्षभरिलाई पुग्दो रहेछ। यो त हाम्रो स्युडो शिक्षक अथवा चाहिँ के भन्छ त्यसलाई अब नक्कली शिक्षक भन्छ होला, यो त हाम्रो त शिक्षकै हो भन्नुभएको थियो। यो त्यो कुराको भेरिफिकेसन चाहिँ डेटाले पनि दिन्छ। अब यो 10% सिग्निफिकेन्ट छ भन्नु परेन। क्लासरुम सिग्निफिकेन्टमा चाहिँ प्रिन्टेज भएको क्लासरुमका बच्चाको राम्रो चाहिँ उपलब्धि पाइयो भनेपछि क्लासरुमको चाहिँ अवस्था पनि एउटा क्वालिटीको मानक हो कि जस्तो लागेर मैले यहाँ प्रेजेन्ट गर्न खोजेँ। त्यसपछि अब तेस्रो कुराकानीमा मैले प्यारेन्ट्सको कुराकानी गरेँ हैन। कम्तीमा चाहिँ हप्तामा 10 मिनट समय चाहिँ बच्चालाई दिने प्यारेन्ट्सलाई चाहिँ हामीले चाहिँ प्यारेन्ट्स हु फलो स्टुडेन्ट रिडिङ प्रोग्रेस भनेर मानेका थियौँ। हप्तामा कम्तीमा 10 मिनट मात्र समय दिने प्यारेन्ट्स एक हप्तामै एकचोटि मात्र समय दिन सक्यो भने पनि 10 मिनट मात्र समय दिने र नदिनेको बिचमा फरक देख्यौँ हामीले। जसले जुन प्यारेन्ट्सका बच्चा जो बच्चाका प्यारेन्ट्सहरू जसको चाहिँ बाउआमाले चाहिँ हप्तामा केही न केही समय दिन्थे तिनको एचिभमेन्ट एभरेज एचिभमेन्ट 10 देख्यौँ भनेदेखि नदिनेको बच्चाको 6 मात्र देख्यौँ, 6.3 देख्यौँ। लगभग यो चाहिँ 4.5 चाहिँ पोइन्टको फरक भनेको सिग्निफिकेन्ट छ। यो पनि एउटा चाहिँ मानक हो कि जस्तो लाग्यो। र त्यसपछि अर्को साइडमा गएँ म। अनि प्यारेन्ट्स कतिको स्कुल जान्छ त, कतिको चासो राख्छ त बच्चाकोमा भन्ने कुराले पनि धेरै फरक पारेर देखियो। यो झन्डै त 7 गुणाकै फरक जस्तो देखिन्छ। कहिले पनि भिजिट नगर्ने को चाहिँ 3.2 देख्यो भने कम्ती 1 वर्ष गरेर चाहिँ यसो चाहिँ नमस्कार मात्र होइन त्यो बाहेकको 1 लेभलको चाहिँ कुराकानी गर्ने भन्ने खालको प्यारेन्ट्सको 20 गुणा 20 देख्यो। झन्डै कहिले पनि नजानेर जानेको बिचको 7 गुणा चाहिँ एचिभमेन्टमा फरक देख्यो। यो 1% सिग्निफिकेन्ट छ भनेको जस्तो प्यारेन्ट्स चाहिँले चाहिँ घरमा पनि वास्ता गरिदिने र स्कुल पनि गइदिने खालको चाहिँ अवस्था भयो भनेदेखि त्यसले साँच्चै फरक पार्छ है भन्ने कुरा देख्यौँ। यति नै हो मेरो प्रेजेन्टेसनमा। बेसिकल्ली चाहिँ अब रिजल्ट पुवर छ भन्ने कुरोबाट सुरु गरेर के हुन सक्ला त त्यो रिसर्चले के चाहिँ स्टुडेन्टको एचिभमेन्टलाई चाहिँ आधार मान्दाखेरि कुन कुरा चाहिँ क्वालिटीका मानक हुन सक्ला त भन्ने कुरामा मैले यति नै प्रेजेन्ट गरेँ। ओभर टु यु देवी सर। हस्, धेरै धेरै धन्यवाद सागर सर। हामीले कुरा गरेको फाउन्डेसन लर्निङ हो। अब सरले पनि जोड्नु होला। साना विद्यालय जाने रुचि पनि जब लर्निङ हुँदैन तब विद्यालय जाने रुचि हुँदैन भन्ने केही रिसर्चहरू छन्। साना कक्षाहरूमा सिकाइ भएन भने त्यो सिकाइको कुमुलेटिभ असर माथि पर्दै जान्छ, सिक्ने रुचि हराउँदै जान्छ, स्कुल ड्रप आउट त्यसले बढाउँछ भन्ने खालका रिसर्चहरू छन्। जब कक्षा 4-5 मा पुग्दा पनि बच्चाले वाक्यहरू शब्दहरू पढ्न सक्दैन भने अनि उसको स्कुल जाने रुचिमा बिस्तारै कमी आउँछ र स्कुल ड्रप आउटदेखि लिएर त्यसका धेरै खालका पर्सपेक्टिभमा समस्या पार्छन् यो अर्ली ग्रेड रिडिङ। त्यसैले पहिला चाहिँ हामी गुणस्तरको कुरा, पहिला गुणस्तर के हो भन्ने कुरा त हामी निकै नै छलफल गऱ्यौँ। त्यो भन्दै पनि यो फाउन्डेसन लर्निङमा निकै ध्यान दिनुपर्ने जरुरी छ। ओभरअलमा चाहिँ हाम्रो कक्षा 3 का विद्यार्थीहरू ज्यादै थोरै मात्रामा शब्द वाक्यहरू पढ्न सक्छन् भन्ने खालको पर्सपेक्टिभ हो। सरले यो तथ्याङ्कको वैधताको अब अलिकति प्रश्नबाट पनि जाउँला। मैले सागर सरको प्रेजेन्टेसनबाट हामीले अहिले कुरा गरिरहेकोमा मैले टोटालिटीमा पठन पाठन सिकाइ वातावरण शिक्षकबाट अन्तिममा जोडिएको सिकाइ चाहिँ गुणस्तर हो र त्योसँग जोडिने क्रिएटिभिटी, स्कुल फन, ह्याप्पी स्कुल, व्यवहारका कुरा, अभिवृत्तिका कुरा सबै कुराहरू साइड बाई साइड हुनुपर्छ। तर मेजर फोकस हामीले मेजर गर्न सकिने चिज र सबभन्दा ठुलो कन्ट्रिब्युसन स्कुलमा सिकेको कुराले मान्छेलाई सबभन्दा ठुलो कन्ट्रिब्युसन गर्ने कग्निटिभ सिकाइ उपलब्धि चाहिँ महत्त्वपूर्ण हो भन्ने कुरा गऱ्यौँ भने सागर सरको प्रेजेन्टेसनबाट अर्को थप एडिसनल के आएको छ भने क्वालिटी एजुकेसन जुन हामीले कुरा गऱ्यौँ लर्निङका लागि भनौँ, अब क्वालिटीका लागि होइन, मैले चाहिँ लर्निङका लागि भन्ने गर्छु त्यो हिसाबले पछि आउँदाखेरि। अब चाहिँ म लर्निङमा गएँ। लर्निङका लागि टिचर एउटा फ्याक्टर रहेछ, मेटेरियल अर्को फ्याक्टर रहेछ र प्यारेन्ट पनि अर्को फ्याक्टर रहेछ स्टुडेन्टको लर्निङका लागि भन्ने चाहिँ सागर सरको प्रेजेन्टेसनमा आउँछ। र केही प्रश्नहरूमा अलिकति छलफल गरेपछि हामी 5 बजेसम्म टार्गेट गरेका छौँ। मैले प्रश्नहरूको छलफलमा अगाडि जानुभन्दा अगाडि हामीसँग यो उत्तम सर हुनुहुन्छ। उत्तम सरले छोटो परिचय दिएर यो ओभरअल हामी दुईजना यो प्रस्तुतिप्रति छोटो सरको आफ्नो बुझाइ क्वालिटी एजुकेसन र इन्टरनेसनल पर्सपेक्टिभ पनि सरसँग धेरै ज्ञान छ। सरले सेयर गरिदिन सक्नुहुन्छ, सरले सुन्दै हुनुहुन्छ भने। धन्यवाद देवी सर।
र धेरै नै इन्फर्मेटिभ थियो छ त्यो प्रेजेन्टेसनहरु दुवै प्रेजेन्टेसन धेरै राम्रो थिए डिटेलमा जानुभएको थियो अनि देवी सरसँग कुरा पनि भइरहेको थियो अब सबै अब मेन चाहिँ अब मेरो पनि इन्ट्रेस्ट चाहिँ अब नेक्स्ट स्टेप चाहिँ के गर्ने त भनेर अब यो गुणस्तर बढाउने भनेर अब गुणस्तर के नापिन्छ भनेर अब सरले पनि भन्नुभयो धेरै जसो अब इन्टरनेसनल पर्सपेक्टिभमा पनि अब धेरै जसो चाहिँ यही टेस्ट स्कोर या असेसमेन्टकै स्कोरहरूलाई नै बढी हेर्छन् अब मेन चाहिँ अब मेरो इन्ट्रेस्ट पनि अब यो ग्रुप अब पछि पनि कुरा गर्दा चाहिँ कसरी चाहिँ त्यो लर्निङ के गर्दा चाहिँ त्यो लर्निङ इम्प्रुभ गर्न सकिन्छ भन्ने कुरातिर बढी मेरो इन्ट्रेस्ट पनि छ अनि हैन अहिलेलाई त्यति नै भन्नु छ धन्यवाद हैन सरको अन्तर्राष्ट्रिय एक्सपोजर छ बंगलादेशमा वर्ल्ड बैंकको उसको रूपमा काम गर्नुहुन्छ र नेपालमा पनि परामर्शदाताको काम गर्नुहुन्छ सानो परिचय पनि दिए मैले एक दुईटा कन्सर्नहरु साथीहरुका लिए सुरज सरले तनहुबाट हुनुहुन्छ है सुरज सर सरले चाहिँ यो मंगो फिलिने ठुलठुला भवनको स्कुललाई गुणस्तर मान्ने प्रवृत्ति हाबी भयो भन्नुभयो मैले चाहिँ त्यहाँ सरलाई के थपे भने त्यो हामीले कुरा गरेको विषय चाहिँ त्यसले आकर्षण एउटा अहिले हामीले बिजनेस पर्सपेक्टिभमा कुरा गरेको छौं त्यसले आकर्षण ल्याकै हो तर त्यो सँगसँगै ती महँगा फीले र ठुला भवनले फेरि अभिभावकको विश्वास जितेको एउटा पर्सपेक्टिभबाट अर्को पर्सपेक्टिभबाट हेर्ने हो भने विश्वास पनि हो है गुणस्तर भनेको अहिले कुरा गर्यौं हामीले जति पनि विश्वास कसलाई विश्वास गर्छन् अथवा कुन चीजलाई गर्छन् त्यो अब दोस्रो पक्ष होला तर कसैले विश्वास गरेपछि त गर्यो नि त हैन अब कसैले कसैलाई राम्रो देख्न त पायो भनेपछि विश्वास हो भन्ने हिसाबले अब सरले भन्नुभएको सरहरु पनि लाग्नु भएको छ यो युवा पुस्ता सरको सामाजिक सञ्जालबाट म अपडेट छु सधैँ सरहरु जुन अभियानमा हुनुहुन्छ आखिर अल्टिमेटली लर्निङ इन्स्योर नगरिकन विश्वास नगर्ने अवस्था छ त्यसो हो भने मैले कहिलेकाहीँ के भन्ने गर्छु भने अभिभावकलाई त अंक चाहिने रहेछ नि त पहिला अंक दिएर होइन पहिला अंक ल्याउने बनाऊ बच्चालाई सिकाऊ त्यसपछि अरु हाम्रा कुरा त्यसपछि गरौँला नि त अभिभावकले हामीलाई पत्ताउँछन् त्यतिन्जेल अनि अभिभावकले पत्ताइसकेपछि अनि हाम्रा कुरा फेरि गरौँला त्यसोभए पहिला हामी सिकाइमै जाउँ नि त भन्ने पनि मेरो पर्सपेक्टिभ हो यदि अभिभावकलाई अंक चाहिन्छ भनेर हामी भन्छौं भने त्यसोभए पहिला अंकै दिउँ न त तर अंक भनेको दिने अंक होइन बच्चाहरूले गेन गर्ने अंक हो त्यो गेन बच्चालाई अंक गेन गर्ने बनाऊ पहिला अनि त्यसपछि हाम्रा कुरा गरौँला नि त भन्न चाहे मैले यहाँनेर हाम्रो सुरज सरको पर्सपेक्टिभमा सरले केही थप्नु होला त्यसपछि हाम्रो सरस्वती म्यामले अलिकति प्रसंग उठाउनु भएको छ अंककै कुरा गर्नु भएको छ मैले पनि अहिले पनि भन्ने गरे त्यही पनि उनीहरुले अंक मात्र दिए भने पहिला एक्चुअली अंक दिएर सुरु गरौँ त्यसपछि हाम्रा कुरा गरौँला हेपी स्कुल गरौँला एक्स्ट्रा करिकुलर एक्टिभिटी गरौँला व्यवहार सिकाउँला एटिट्युड सिकाउँला अनि क्रिएटिभिटी सिकाउँला सोशल इमोसनल स्किल सिकाउँला तर विश्वास त आर्जन गर्नु पर्यो पहिला अब अर्कोले कुनै मोमो पसलमा तिम्रो मोमोमा पिरो हालेको छैन मैले त खान्न भनेर आउँदैन भने सुरुमा पिरो हाल्नु हुँदैन भन्ने थाहा भए पनि पहिला पिरो हालेर त्यसलाई ल्याउनु पर्यो त्यसपछि त त्यहाँ ल्याएपछि बल्ल हामीले पिरो खानु हुँदैन भनेर सिकाउँला अब आउँदै आएन उले तिम्रो मोमोमा पिरो हुन्न म आउन्न भने अब त्यो समयसम्म त हामीले केही गर्न सक्दैनौँ त्यसैले पहिला हामीले विश्वास आर्जन गर्नु जरुरी छ भन्न चाहे मैले उपलब्ध गराउँछु लोकमणि सरले भन्नुभएको चाहिँ हामी कुरा गरिरहेछौँ हेपी स्कुल बच्चाहरू गुणस्तरीय भनेको स्कुलमा रमाइ जाने हो घर आउँदा दुःख मान्नु हो स्कुलमा इन्जोय गर्न पाइन अथवा सिक्न पाइन दुईटै कुरा मैले चाहिँ सरको कुरामा यहाँ रेस्पोन्स गरेको थिएँ सिकाइ र सरको कुरा जोडिएपछि त्यो गुणस्तर हो सिक्यो पनि स्कुलमा रमायो पनि दुईटा कुरा गर्यो भने त्यो मजाले गुणस्तर हो त्यही नै भनौँ हामीले सुनिल सरको र हाम्रो सुरजजीको अलिकति यहाँ खाली च्याटमा कन्भर्सेसन मात्रै हो लोकमणि सरले थप्नु भएको छ प्रिमजिसको कुरा मैले गरेँ सुरजजीले भन्नुभएको छ एनइजिआरपी खोटाङमा लागु हुँदैछ यो स्लाइड चाहियो भन्नुभएको छ हामीले त्यो गरौँला हाम्रो एजुकेसन डिपार्टमेन्ट 24 आरएम गाउँपालिकाको सरले भन्नुहुन्छ कि गुणस्तरका लागि सबभन्दा बढी शिक्षक फ्याक्टर रहेछ शिक्षकलाई मैले केही गर्नुपर्छ भन्ने चिन्तन दिनुपर्छ तर कसरी भन्ने हो भने अब त्यहाँ सिस्टमहरू हामीले चाहिन्छ अब जवाबदेहिताका सिस्टमहरू टिचरलाई मोटिभेसन गर्ने कुराहरू टिचरलाई अकाउन्टेबल बनाउने कुराहरू थुप्रै फ्याक्टरहरू होलान् अब टिचर त पहिलो फ्याक्टर त हुँदै हो अब त्यसलाई सरले भन्नुभएको बनाउने कसरी भन्दा जे अब हामी पालिकाबाट छलफल सुरु गरौँ भन्छु मैले सुरज सरले सागर सरले शेयर गर्नुभएको तथ्याङ्कको कुरा गर्नुभएको छ यो एनइजिआरबी प्रोग्राम लागू भएका र लागू नभएका जिल्लामा रिसर्च गरिएको हो प्रोजेक्ट बेसको रिसर्च भएको हुनाले
जेनरलाइज गर्न देशभरिको अवस्था भन्दा पनि प्रोजेक्ट लागू भएका जिल्ला र लागू नभएका जिल्लामा जेनरलाइज गर्न मिल्ने यो चाहिँ वैध तथ्याङ्क हो सेम्पल चाहिँ हैन यसको सेम्पलिङमा समस्या छैन सागर सरले उहाँको प्रश्नमा मैले यो सक्छु र अनि जोड दिनु होला है यहाँ लेख्नु भएको रहेछ अब पीपीएस अलि बुझ्नुहुन्न कि कति विद्यार्थी कति जिल्लाका कति स्कुलमा गरेका थियौं त्यसो भनिदिनु भने गजब होला by creating environment for developing the global basic skill as a belief it is SQ along with score in grade is known as quality along with नै हो पहिलो चक्र सरले भन्नुभएको अब यसमा हामीले जोड्न खोजेको कुरा के रहेछ भने हामीले अलिकति नेपाली कुरा नेपालमा कलाई मानिराछौं भन्ने हो भने नेपालमा मानेको चीजसँग अब त्यो चीज मिसाउँ है अब त्यो चीज जोडौं त्यो पनि हो उ पनि हो दुईटै हुन् भने फोकस कलाई गर्ने भन्नेमा अलिकति कुरा गर्न सकिन्छ गणेशजीले एउटा पक्षमा भएर गर्दा न्याय हुँदैन एउटा पक्षमा गर्दा न्याय हुँदैन त्यसमा त दुईमतै भएन तर कुन पक्षलाई फोकस गर्ने मेजरेबल गर्न सकिने हेर्न सकिने हामीले भनेको स्मार्ट अब्जर्भेबल मेजरेबल चीज जुन छ त्यसलाई त्यसबाट मेजर गरौँ अरूलाई चाहिँ साइड बाइ साइड स्कुलमा प्रमोट गरौँ अरूलाई चाहिँ भनौँ न एक्स्ट्रा एक्टिभिटी निरन्तर गराउँ बिहेभियरका कुराहरू निरन्तर गराउँ हैन विद्यार्थीमा आत्मविश्वास बढाउने कुरा निरन्तर गरौँ एटिट्युडका कुराहरू निरन्तर गरौँ तर जुन कुरा मेजरेबल छ जुन कुरा अब्जर्भेबल छ त्यसबाट मेजर गरेर हेरौँ एउटा कहीँ न कहीँबाट त हेर्नु पर्यो नि त हामीले बहस गरिरहने कहीँबाट पनि नहेर्ने भयो एउटाबाट हेरौँ अब पालिकामा गणेशजीहरूको काम के हुन्छ भने कालीगण्डकी गाउँपालिकाका लागि गुणस्तर के हो अहिले मैले युरोपियन युनियनको 16 वटा पनि शेयर गरेँ कालीगण्डकी गाउँपालिकाले के हेर्ने गुणस्तरमा र टिकाउ सिकाउ बिकाउ झिकाउ सुरजजीले भन्नुभएको त्यो कसरी हेर्ने त हैन सिकाउ कति सिके पार गुणस्तर हुने कति टिके पार गुणस्तर हुने त्यो बिकाउ चाहिँ कहाँ गएर हेर्ने हैन अब हामीले अहिले कक्षा 3 मा पढाएको विद्यार्थी 17-22 वर्ष पढेर निक्लिएर कहाँ बिक्छ भनेर हेर्न सकिन्छ कि सकिन्न त्यो सकिन्न भने हामीले आजको दिनमा हैन हामीले आजको दिनमा हेर्न सकिने गुणस्तर के हो भन्दा टिकाउ र सिकाउ होला भने टिकाउ र सिकाउ हेरौँ हैन जे हेर्न सकिन्छ आजको दिनमा हामीले त्यही हेरौँ र हामी त्यहीबाट काम गरौँ भन्न चाहिँ मैले खोजेको प्रश्नमा यहाँनिर आइपुग्दा अब कसैलाई शेयर गर्न सरलाई मैले भोलुन्टरली सँग 10 मिनेट छ हैन मैले त्यो स्याम्पलिङको क्ल्यारिफाई गर्छु सर हजुर हुन्छ प्लिज हजुर हजुर हस् सायद सुरज सरले दिनुभएको थियो जस्तो लाग्छ हो राइट सुरज कार्की सरले दिनुभएको थियो यो साइन्टिफिक स्याम्पल नै हो सर अब तर प्रोग्राम डिस्ट्रिक्ट भनेर चाहिँ यो प्रोग्राम डिस्ट्रिक्टका मात्र चाहिँ तपाईको जेनरलाइजेबल हुन्छ जहाँ पनि हुँदैन 6 जिल्ला प्रोग्रामका 6 जिल्लामा चाहिँ त्यहाँबाट हामीले लगभग 8000 स्याम्पल ल्याएको थियौं कक्षा 2 का विद्यार्थीको रिजल्ट हो यो 8000 स्याम्पल ल्याएको थियौं स्याम्पलिङमा चाहिँ कुनै खालको तपाईको वैधता भनेको तपाईको स्याम्पलिङ रिलायबिलिटी भन्नु खोज्नु भएको होला रिलायबिलिटी कुनै प्रब्लम छैन पहिला रिलायबिलिटी टेस्ट गरिकन गएको खालको हो तपाईको रिजल्टको जेनरलाइजेसनमा त्यहाँ कुनै प्रब्लम छैन भन्ने मैले इन्स्योर गर्न चाहे यस ओभर टु यु हाम्रो गभर्नमेन्ट प्रोग्रामको रिसर्च भएको हुनाले हामीले यसलाई डेटालाई युज गर्नलाई डेटाको वैधतामा भन्न सुरजजीले भन्नुभयो एक्ज्याक्टली एउटा थ्रेसहोल्ड कायम हुनु अब बिकाउलाई थ्रेसहोल्ड कहाँ लगेर राख्ने भन्ने हो सर अब आधारभूत विद्यालयको बिकाउलाई थ्रेसहोल्ड कहाँ लगेर राख्ने छलफल गर्न सकिन्छ पालिकामा गरौँ पालिकाका सरहरूले के भन्नुहुन्छ तपाईको पालिकाका लागि गुणस्तर के हो भनेर हेर्दाखेरि के भन्ने भोलि तपाईको पालिकाले कुनै विद्यालयलाई पुरस्कार दिनु पर्यो भने कसलाई दिने तपाईको पालिकाले कुनै शिक्षकलाई पुरस्कार दिनु पर्यो कसलाई दिने गुणस्तरलाई दिने कि हाम्रा अरु फेनोमेनाहरुसँग भने गुणस्तरलाई दिने हो भने तपाईको मानक के हो त हैन त्यो मानक बनाउनलाई हामीले त्यहाँ छलफल गरौँ त्यहाँ जुटौँ हैन अब त्यहाँ भिडौँ लर्निङ एउटा तर अब सबै लागौँ इन्डिकेटरहरु सबै बनाऊ ग्लोबल इन्डिकेटरको रूपमा लर्निङ एउटा हो भन्ने कुरालाई चाहिँ नछोडौँ है भन्न खोजिरहेको छु मैले तपाईहरुलाई एउटा यहाँ चाहिँ गीता रानीको प्रसंग जोडे धेरै जनाले हेर्नु भएको छ हाम्रो गणेशजीसँग मेरो गणेश कमलजीसँग मेरो बहस पनि भइरहेको छ हैन त्यहाँ के हुन्छ भने अदालतले पनि तपाईको सिकाइलाई कक्षा 9 मा फेल भएका विद्यार्थीलाई 10 मा त्यसै उत्तीर्ण गरिस् तैले भनेर प्रहरीको उसमा भनौं न पक्राउ परेर जेलमा बसिरहेको मान्छेलाई छुटाउने आधारले तैले उत्तीर्ण माथि लगेर त सबैलाई पढाएछस् नि त सिकाएछस् नि त सिकाउन त सक्सेस भइस् नि मैले हामीले यहाँ जोडिरहेको कुरा के हो भने स्कुलको प्राइमरी रेस्पोन्सिबिलिटी लर्निङ हो एटिट्युड पनि हो भ्यालु पनि हो बिलिफ सिस्टम पनि हो कल्चर पनि हो सो मेनी थिंग्स बट प्राइमरी वान सिंगल नभनौं प्राइमरी एउटा र एकदमै महत्त्वपूर्ण चीज भनेको लर्निङ हो भने लर्निङलाई कन्सिडर गरेर अरूलाई अगाडि नलैजाऊ लर्निङ सँगै केलाई लान सकिन्छ
लर्निङसँग जोडेर लैजाउँ भन्ने चाहिँ आशय हो। र हामीले चाहिँ लर्निङमा काम गरिरहँदा लर्निङ पर्सपेक्टिभबाट हेरिरहेका छौँ। सुरजीकै डेटा होइन, मैले कक्षा 8 को सुरजीले पठाउनु भयो नि। अब त्यो अवस्थामा हामीले बच्चालाई कक्षा 9 मा लगायौँ भने लगेपछि त त्यसले त भोलि कामको संसारमा गएर कसरी बिक्छ र, होइन? त्यो बिक्नलाई त त्यसलाई त धेरै गाह्रो छ नि, होइन? त्यो धेरै गाह्रो हुन्छ जुनसुकै फिल्डमा पनि। त्यसलाई चाहिँ हामीले लर्निङलाई विथ होइन सँगसँगै लैजानु पर्यो भन्ने कुरा हो। अब थोरै समय छ, अरू कोही साथीहरूले मैले केही भन्न पाए हुन्थ्यो मेरो आफ्नो पर्सपेक्टिभ भन्ने लाग्छ भने छोटोमा गरौँ, बढीमा 1 मिनट समय लिनुहोस् यहाँहरूले स्वैच्छिक रूपमा। कस्तो लाग्यो अथवा यो तपाईँहरूलाई हामीलाई पनि फिडब्याक दिनुहोस्। मैले अलिकति धेरै प्रेजेन्टेसन गरेँ, थोरै सागर सरले गर्नुभयो। हामीले त बेला बेलामा यो अहिले मैले तपाईँसँग प्रेजेन्टेसन गरेको कुरा हामी दुईजनालाई गफ पनि गरिरहन्छौँ कहीँ पढ्दा, होइन? अब सुरजजीले भन्नुभयो कक्षा 9 मा थ्रेसहोल्ड लिने हो भने तपाईँको त्यहाँनिर समस्या एउटा के हुन्छ मलाई के लाग्छ भने सुरजजी, कक्षा 8 मा आउँदाखेरि ठुलो खाल्डो के उसको लर्निङमा ग्याप भन्छौँ नि हामी, लर्निङको ग्याप उसको ठुलो छ क्या। कक्षा 8 सम्म आउँदा त्यति ठुलो ग्याप भएपछि 9 मा पढाउनु पर्ने चिज त करिकुलमले त्यति नै तोकेको छ अलरेडी। भनेपछि अब त हामीले कसरी त्यो प्लस लर्निङलाई चाहिँ कसरी एडिसनल गरेर त्यसको फुलफिल गर्न सक्छौँ? कक्षा 8 मा सक्दैनौँ, एकपल्टै सुरु गर्नुपर्छ। त्यो 8 मा जाँदाखेरि त्यति ठुलो ग्याप आउन नदिनलाई हामीले काम गर्नुपर्छ। कक्षा 9 मा जाँदा त ठुलो ग्याप छ नि सुरज सर, त्यहाँ तपाईँले भन्नुभएकोमा त्यत्रो ग्याप फुलफिल गर्न त धेरै गाह्रो हुन्छ। त्यो मान्छेलाई पनि मोटिभेसन आउने भने नि मैले, जब तपाईँ सिक्दैनौँ भने हामी रुचि हुँदैन क्या। एउटा मैले अन्त पनि भन्ने गरेको, हामीले नबुझ्ने अवधि भाषाको फिल्म त ज्यादै कमले हेर्छौँ नि, हिन्दी हेर्छौँ बढी, अङ्ग्रेजी हेर्दैनौँ। अस्ति हामीले तपाईँले गीता रानीको समीक्षा कतिजनाले पढ्नुभयो, हलिउडमा पनि 101 होला नि स्कुल एजुकेसनका फिल्म, तर खै त हामीलाई थाहा छैन। किन भन्दा हामी अङ्ग्रेजीमा नबुझ्ने धेरैले, सबैले भनिनँ मैले, हामीले धेरैले बुझ्दैनौँ, मैले बुझ्दिनँ त्यसैले हेर्दैनौँ, हिन्दी हेर्छौँ। भने जस्तै गरिकन त्यो स्कुलप्रति रिटेन्सन, स्कुलप्रतिको पोजिटिभ एटिच्युड, लर्निङप्रतिको पोजिटिभ एटिच्युडका लागि पनि तलबाटै उसले सिक्दै जानुपर्छ।